नमस्कार, कार्यक्रम एबिसी वाचमा यहाँहरूलाई स्वागत छ। हामी समसामयिक विषयमा छलफल गर्छौँ, विश्लेषण गर्छौँ र विवेचना गर्छौँ कार्यक्रम एबिसी वाचमा। खास गरेर आजको एबिसी वाचमा हामी स्थानीय तहको निर्वाचन र निर्वाचनबाट प्राप्त भएका परिणाम र यो परिणामले के सङ्केत गर्न सक्छ, के सन्देश दिन खोजिरहेको छ भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। विशेष गरेर सत्ता गठबन्धन एकातिर गठबन्धन बनाएर निर्वाचनमा होमियो भने अर्कोतिर नेकपा एमाले आफ्नो हिसाबले चुनावी मैदानमा उत्रियो र अहिलेको सम्मको चुनावी परिणाम हेर्ने हो भने नेपाली कङ्ग्रेस अग्रस्थानमा छ। उसले करिब करिब 300 को हाराहारीमा आफ्नो सिट सुरक्षित गर्न सफल भएको छ भने नेकपा एमाले अहिलेसम्म झन्डै 200 को हाराहारीमा आफ्नो सिट सुरक्षित गर्न पुगेको छ। यो स्थितिमा हेर्ने हो भने पहिलाको स्थानीय तहको तुलना गर्ने हो भने नेकपा एमाले पहिलाको तुलनामा खुम्चिएको छ भने नेकपा माओवादी केन्द्र भने केही हदसम्म सिट अगाडि बढाउन सफल भएको छ। अरू दलहरूको पनि स्थिति त्यस्तै छ, तर जनता समाजवादी पार्टीलाई भने यो पटक त्यति राम्रो उपलब्धि हुन सकेन। जसरी गठबन्धन गर्दाखेरि पनि नगर्दाखेरि पनि पहिला धेरै सिट हासिल गरेका जसपा अहिले केही सिटमा खुम्चिन पुगेको छ। मैले यो प्रसङ्गमा आज यो सबै चुनावी परिणाम र स्थानीय तहको आजबाट एउटा औपचारिक हिसाबले दोस्रो यो स्थानीय सरकारको दोस्रो कार्यकाल पनि औपचारिक हिसाबले सुरुवात भएको छ। धेरै स्थानीय तहमा आजबाट पदभार ग्रहण गरेर काम सुरुवात भएको छ। खास गरी स्थानीय सरकारले अब के गर्न सक्ला, के गर्नुपर्छ र केमा जोड दिनुपर्छ भन्ने सन्दर्भमा पनि आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले विश्लेषक लेखक सुमत घिमिरेलाई स्टुडियोमा ल्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। स्थानीय तहको निर्वाचनको परिणाम त सबै आइसकेका छैन, तथापि करिब 85-90% परिणाम आइरहँदाखेरि तपाईँले चाहिँ कसरी कुन रूपमा लिनुभयो यो परिणामलाई? अपेक्षित, अनपेक्षित? अहिलेको निर्वाचन परिणाम काठमाडौँको भन्दा बाहेक अरू धेरै अपेक्षित छ। किनभने स्थानीय निर्वाचन एक खालको आफ्नो बलबुताले भ्याएसम्म ध्रुवीकरणमा गएको थियो। सत्तारूढ दलले त गठबन्धनै बनाएर गए, प्रतिपक्षी दलले पनि सकेसम्म गठबन्धन, सकेसम्म अरू दलहरूसँग मिल्ने, यद्यपि ती साना दल थिए। त्यो हिसाबले जाँदाखेरि काठमाडौँमा चाहिँ एउटा नयाँ परिस्थिति आयो। केही ठाउँहरूमा त्यस्तो परिस्थिति छ, तर देशको ओभरअल ट्रेन्ड हेर्ने हो भने अपेक्षितै हो। जस्तो यहाँ सामान्य हेर्ने हो भने सत्ता गठबन्धन बनिँदाखेरि चाहिँ करिब एमाले पुरै बढाइदिन्छ कि भन्ने खालको आङ्कलन पनि गर्नेहरू पनि थिए क्या। तर पनि करिब उसले पहिला ल्याएको जति त होइन। अहिलेसम्म हेरेर मत परिणाम हेर्ने हो भने पहिला 40 भन्दा बढी मत परिणाम उसको एमालेको हातमा थियो, तर अहिले हेर्दाखेरि 28-29% चाहिँ एमालेको पोल्टामा छ। भनेपछि यो तालमेल गर्दाखेरि गठबन्धन गर्दाखेरि पनि एमाले जुन खालको परिणाम ल्याइरहेछ नि, यसलाई कसरी हेर्नु? एमाले खस्कियो, तर धेरै ठुलो मात्रामा खस्किएन, ठिक्कसँग खस्कियो। खस्किनको कारण एउटा त तालमेल गठबन्धन हो, र अर्को नखस्किनुको कारण पनि गठबन्धन प्रभावकारी नहुनु हो। खस्किनु जति खस्किया छ त्यो पनि गठबन्धनकै कारणले खस्किया छ। खस्किनु योभन्दा धेरै खस्किन नपर्ने कारण पनि गठबन्धनको स्थानीयकरण हुन सकेन। गठबन्धन माथि गरियो। अब नेपाली राजनीतिमा एउटा ठुलो रोग के छ भने नेता मिलेपछि सब कुरा हुन्छ भन्ने हामीले यो शान्ति प्रक्रियादेखि यो देख्दै आएका छौँ। त्यहाँ पद्धति, विधि, सङ्गठन, औपचारिकता, त्यसलाई स्थानीयकरण गर्ने हाम्रो बानी छैन वा नेपाली राजनीतिक दलहरूले त्यो गरेनन्। त्यसका कारणले एमालेलाई अब त्यो एउटा बेनिफिट भयो स्थानीयकरण नहुँदा। र अर्को माधव नेपालजी जो पार्टीबाट विद्रोह गरेर फुटेर जे भनेर बाहिर आउनुभयो, उहाँले धेरै तयारी गर्न पनि पाउनु भएन र फेरि राजनीति ध्रुवीकरणमा भएको बेला फुटेको पार्टीको सङ्गठन बन्दा पनि बन्दैन। राजनीति पोलराइजेसनमा छ, एकदम ध्रुवीकरणमा छ। र माधवजीको त एउटा ध्रुवीकरणको चेपमा उहाँको धेरै हुने चान्स पनि थिएन। र अर्को उहाँले पार्टीको स्वरूप दिएर सङ्गठन विस्तार गरेर त्यो टाइम फ्रेमले पनि दिएन। त्यसो भएको हुनाले माधवले जति काट्नुपर्ने आकलन थियो त्यो पनि ओलीलाई माधवजीले काट्न सक्नु भएन। र गठबन्धन जति प्रभावकारी हुन्थ्यो त्यति एमालेलाई घाटा हुने हो। गठबन्धनको स्थानीयकरण हुन सकेन भनेको छु मैले। खास गरी तपाईँले भन्नुभएको जस्तो हिसाबले हेर्ने हो भने गठबन्धनको कारणले फेरि माधव नेपाललाई चाहिँ फाइदा भयो भन्न त सकिएला है। माधव नेपालले चाहिँ गठबन्धन नगरिकन एक्लै लडेको भए कहाँ जित्नुहुन्थ्यो, कति जित्नुहुन्थ्यो म भन्न सक्दिनँ। त्यसो भएको हुनाले उहाँ अहिले जुन रूपमा आउनु भएको छ, उहाँ कमजोरी रूपमा आउनु भएको छ, तर यो गठबन्धनकै आडमा हो भन्ने लाग्छ मलाई।
तर कमजोर त के भन्ने होइन, जस्तो हिजो मात्रै खुलेको पार्टी आज 14 सिट जितिसक्यो। होइन, माधवजी यत्रो वर्ष पार्टीको प्रमुख हुनुभएको, पूर्व प्रधानमन्त्री भइसकेको, यत्रो एमालेभित्र विद्रोह गरेर आउँदाखेरि त साङ्गठनिक स्वरूप अलिकति हुनुपर्ने लाग्थ्यो होला नि त उहाँलाई, अथवा जो फुट्नु भएको छ उहाँहरूकोले जे सोच्नु भएको थियो त्यो हिसाबले तयारी गर्न पाइएन भन्ने त एउटा कुरा हो। तयारी गर्न पाएकै भए पनि ध्रुवीकरणको बेला नयाँ राजनैतिक परिस्थिति नयाँ एक्टरले गर्न गाह्रो हुन्छ। तर उहाँ त राजनीतिक हिसाबले त नयाँ मान्छे त होइन, तथापि साङ्गठनिक हिसाबले नयाँ भयो। राजनीतिक हिसाबले त उहाँ एकदम नयाँ होइन, तर साङ्गठनिक हिसाबले उहाँलाई यो निर्वाचन हतारो पनि हो। तर यो यसो एउटा हिसाबले हेर्ने हो भने अहिले सबैभन्दा फाइदा चाहिँ नेपाली कङ्ग्रेसलाई भयो होला होइन यो गठबन्धनले। तपाईँ के त्यो हिसाबले के? होइन, नेपालको एउटा विडम्बना के छ भने जब वामपन्थीहरू विभाजित हुन्छन्, काङ्ग्रेस उहिरहन्छ। वामपन्थी विभाजनका कारणले ऊ कहिले अल्को हुन्छ, वामपन्थी मिलिया कारणले ऊ होचो हुन्छ। ऊ बढ्न र घट्न पर्दैन, ऊ अग्लो हुन नि पर्दैन, ऊ होचो हुन नि पर्दैन, ऊ आफ्नै तालमा हुन्छ। तर जब वामपन्थीहरू एकता गरेर जान्छन् ऊ होचो भइदिन्छ, उसलाई होचो बनाइदिन्छन्। जब वामपन्थीहरू विभाजित हुन्छन् तब ऊ अग्लो हुन्छ। अहिले भएको त्यही हो, अरू त केही नै होइन। एउटा हिसाबले पछिल्लो समय हेर्ने हो भने नेकपा यस्ता पछिल्लो समय मात्रै एउटा हिसाबले आयो, होइन भने पहिलाको हिसाबले हेर्ने हो भने माओवादी केन्द्र जतातिर उसले सपोर्ट गर्यो त्यतैतिर चाहिँ उसले पल्लाभारी बनाउने। नेपालको राजनीतिमा यो बडो अप्ठ्यारो कुरो के छ भने यो राजनीतिक समीकरणले धेरै कुरा हुने भए। तपाईँले अहिले जे भनिरहनु भएको छ यो समीकरणको कुरा हो। काङ्ग्रेस अहिले ठुलो भएको पपुलर एजेन्डाले होइन। हेर्नुहोस् है, दुर्भाग्य हाम्रो काङ्ग्रेस ठुलो त कोही न कोही त हुनै पर्यो, तर ऊ आफ्नो एजेन्डाले, आफ्नो मोबिलाइजेसनले, आफ्नो भविष्य द्रष्टाले म यो बनाउँछु देश, यस्तो बनाउँछु स्थानीय सरकार भनेर ठुलो भएको होइन। ऊ उत्तिकै छ, उसका दृष्टिकोणहरू उही हुन्, तर ऊ यही दृष्टिकोणमा हिजो सानो थियो, आज यही दृष्टिकोणमा ऊ ठुलो भइदियो। टेक्निकल्ली कुरा भयो यो कस्तो एक खालको अब यत्रो चुनाव गरेर आछौँ हामी, यत्रो जनताको अभिमत जितेर आछौँ, जनताको अभिमत जितेर आउनु भएको छ। आएका पदाधिकारीहरूलाई मेरो केही छैन, सम्मान छ। तर म फेरि पनि भन्छु, आज जो साना भए ती एजेन्डाका कारणले साना भएको छैनन्, र जो ठुला भए ती एजेन्डाका कारणले ठुला भएको छैनन्। यो चाहिँ नेपाली राजनीतिको एक खालले भन्नुहुन्छ भने यो प्राविधिक कुरै जस्तो भयो। तर सामान्यतः हेर्ने हो भने अहिले यो गठबन्धनमा पनि यो अजीबको गठबन्धन देखियो कि कस्तो स्वार्थ केन्द्रित गठबन्धन जस्तो मैले चाहिँ भन्ने गरेको छु। किन भन्दाखेरि यता परमादेशका कारणले एक ठाउँ ल्याइदिए, अर्कोतिर चाहिँ कोही कोही ठाउँमा हेर्नुहोस् यति ठाउँमा चाहिँ ध्रुवीकरण भएको छ, मुख्य गरेर यहाँ काङ्ग्रेस र एमाले होइन। अब अरू वाम शक्ति बिचमा फेरि अर्को खालको ध्रुवीकरण त छैन। तर कतिपय ठाउँमा कस्तो भन्दाखेरि माओवादी हराउनै पर्छ भनेको अर्थमा काङ्ग्रेस र एमाले गठबन्धन बनाएर, राप्रपालाई हराउनुपर्छ भनेको हिसाबमा काङ्ग्रेस र एमाले गठबन्धन बनेर पनि चुनाव लडेको देखियो क्या। यो चाहिँ अत्यन्तै यो गठबन्धन पनि स्वार्थमा केन्द्रित भयो, यो बहुरूप भयो, बहुरङ्गी गठबन्धन भयो। र गठबन्धन जस्तो तपाईँले के भन्न सक्नुहुन्छ भने स्थानीय सरकारलाई आफ्नो दृष्टिकोण बनाएर काङ्ग्रेस र माओवादी 5 वर्षलाई हामी गठबन्धन गर्छौँ है भन्न अनुचित हुँदैन। कुनै दृष्टिकोणका आधारमा हामीले 5 वर्षलाई स्थानीय सरकारलाई हेर्ने दृष्टिकोण यो हो, हामीले गर्ने कर्म यो हो, कर्म गर्ने हामी यसरी हो भनेर उहाँहरूको भिजन क्लियरिटी भएर गर्नुहुन्छ भने म गठबन्धन संस्कृतिको पक्षपाती हुँ। मलाई गठबन्धन नेपाली राजनीतिमा तिक्तता भन्दा एकछिन गठबन्धन भए नै हुन्छ। राजनीति साह्रै तितो पनि भयो, हाम्रो तिक्तता पनि भयो। एमाले पनि आफ्नो प्रकारले ध्रुवीकरण गर्न खोजिरहेछ, तर त्यहाँ पनि छैन भिजन। त्यहाँ पनि हामी 5 वर्ष स्थानीय सरकारलाई यो स्वरूपमा चलाउँछौँ, यो दृष्टिकोणमा चलाउँछौँ, हाम्रो स्थानीय सरकारप्रतिको धारणा यो हो भन्ने गरीको दृष्टिकोण छैन। खालि गठबन्धनलाई के गरियो भने कुनै सैद्धान्तिक आधार बिना चुनाव जित्ने एउटा औजारका रूपमा, चुनाव जित्ने एउटा माध्यमका रूपमा जब अपनाइन्छ त्यो बहुरङ्गी हुन्छ। कहीँ अब त्यही गुल्मीमा हेर्नुहुन्छ भने सबैको सबैसँग गठबन्धन भएको छ, कतिवटा पालिका छन् सबैको सबैसँग गठबन्धन छ, कतै काङ्ग्रेस र एमाले मिलिया छन्, कतै माओवादी र एमाले मिलिया छन्, कतै काङ्ग्रेस र। अब यो स्थानीय तहमा यो हुन सक्छ, तर त्यहाँ पनि त दृष्टिकोण छैन। त्यसो भएको हुनाले अहिलेको निर्वाचन चाहिँ हाम्रो एजेन्डा केन्द्रित, स्थानीय सङ्घीयतामा स्थानीय सरकारको महत्त्व केन्द्रित, स्थानीय सरकारको भूमिका केन्द्रित गठबन्धन चाहिँ धेरै हुन सकेन। गठबन्धन जस्तो सामान्य त मैले यहाँ एउटा हाम्रो अनुभव पनि 5 वर्षको अनुभव त हेऱ्यो नि होइन। जस्तो एउटै पार्टीको अध्यक्ष र उपाध्यक्ष या प्रमुख र उपप्रमुख हुँदाखेरि त बोलचालै बन्द हुने, कुटाकुटै हुने होइन, एकअर्कामा मुद्दा हालहालै हुने परिस्थिति बन्यो भने आज गठबन्धनबाट जो कि वैचारिक हिसाबले तपाईँले भन्नुभएको छ न दृष्टिकोण मिल्छ, न वैचारिक धरातल छ, न कुनै एजेन्डामा सहमत हुन सक्ने जुन खालका पार्टीहरू छन् नि, फरक फरक ढङ्गबाट आएका पार्टी होइन, व्यक्तिको जुन खालको एउटा स्वार्थ केन्द्रित गठबन्धन छ नि, यसले झन् आगामी 5 वर्ष चाहिँ कुन ठाउँमा पुग्ला हेर्नुहोस् त। हो, आगामी 5 वर्ष स्थानीय सरकारले माथिको धेरै आशा नगरी, सङ्घीय केन्द्रीय राजनीतिक नेताहरूको धेरै आशा नगरिकन
आफ्नो पालिकाको अनुसार केही दृष्टिकोणमा एग्रिमेन्ट गरेर जान सक्यो भने त्यसले कन्फ्लिक्ट मिनिमाइज गर्ला। पालिकाको अध्यक्ष एउटा पार्टीको, उपाध्यक्ष एउटा पार्टीको हुँदा नि 5 वर्ष हामी यो काम गर्छौँ, यसरी गर्छौँ, यो रिसोर्सले गर्छौँ, हाम्रो लक्ष्य यो हो, उद्देश्य यो हो, 5 वर्षमा ल्याउने परिणाम यो हो भनेर एक खालले भनियो भने एकीकृत गृह योजना टाइपको केही उहाँहरूले बनाएर जानुभयो अलिकति भिजन सहितको भने त्यसले कन्फ्लिक्ट मिनिमाइज गर्ला। तर उहाँहरू टुक्रै काममा धेरै लाग्नुभयो। स्थानीय सरकारको ओभरअल दृष्टिकोण निर्माण नगरी सङ्घीयतामा स्थानीय सरकारको ठुलो महत्त्व छ। स्थानीय सरकार भनेको घर आँगनको सरकार हो, दैलोको सरकार हो, जनताले देख्ने, गाली गर्ने, गाली सुन्नुपर्ने वा ताली पाउनुपर्ने पनि सरकार यही हो। तर त्यो दृष्टिकोण उहाँहरूले निर्माण गर्न सक्नु भएन भने स्थानीय सरकार डे टु डे सामान्य कन्फ्लिक्टले घेरिन सक्छ। सामान्यतया बाटो यहाँ बनाउने कि त्यहाँ बनाउने, खाने धारा यहाँ गाड्ने कि त्यहाँ गाड्ने, चौतारो त्यहाँ बनाउने कि त्यहाँ बनाउने भन्ने टाइपको जुन छ त्यसमा स्थानीय सरकार फस्ने जोखिम छ। त्यो जोखिमबाट निकाल्नका लागि उहाँहरूले 5 वर्ष, म धेरै पनि भन्दिनँ, यो 20 वर्ष 25 वर्ष भिजन बनाएर धेरै काम पनि छैन, दराजमा राख्ने मात्रै हो। कम्तीमा हामी शिक्षामा यसो गर्छौँ, स्वास्थ्यमा यसो गर्छौँ, कृषिमा यसो गर्छौँ, भौतिक पूर्वाधारमा यो गर्छौँ भनेर 5 वर्ष कमन दृष्टिकोण बनाएर जान सक्नुभयो भने त्यसले एक खालको जुन पार्टीको भए पनि त्यही मिसनमा लाग्ला। यदि त्यो भएन भने स्थानीय सरकारहरू अनावश्यक द्वन्द्वमा पर्न सक्ने सम्भावना चाहिँ छ। जस्तो हामीले विगतको एउटा अनुभवलाई पनि हेर्ने हो भने चाहिँ सामान्यतया के हो भन्दाखेरि आफ्नोलाई भन्दा अरूलाई नहेर्ने, आफ्नो पनि अत्यन्तै आफ्नो गुटकालाई हेर्ने जस्तो खालको एउटा खालको जुन खालको दृष्टिकोण बन्यो नि, जस्तो जसरी नै मैले चुनाव जित्नुपर्छ भन्ने एउटा त छँदै थियो, अहिले पनि त्यो भएका कारणले यो गठबन्धन अनेक बनिरहेकै छ। तथापि यो सबै हिसाबले हेर्ने हो भने चाहिँ के देखिन्छ, जस्तो तपाईँले त भन्दै हुन्छ पहिला त दृष्टिकोण साझा दृष्टिकोण बनाउनु पऱ्यो, आइडियोलोजीको हिसाबले फरक ढङ्गले आएका पार्टीहरू र नेताहरूको बिचमा कसरी त्यो दृष्टिकोण बन्न सक्ला भन्ने पनि हो। त्यहीँनिर समाजदारीको कुरा हो। कङ्ग्रेस एक ठाउँमा आछ, एक ठाउँमा एमाले आछ, एक ठाउँमा माओवादी आछ, त्यहाँ त समाजदारी गरेर जानु पर्यो। त्यहाँ राजनीतिक पार्टीले आफ्ना दृष्टिकोणहरू, हुन त राजनीतिक पार्टीसँग कति दृष्टिकोण छन् अचेल मलाई थाहा छैन, राजनीतिक पार्टी कति विचारमा चलेका छन् म धेरै जान्न छोडेको छु आजकल। त्यसो भयो हुनाले अब यो प्रश्न अलि उता राख्नु र स्थानीय सरकारहरूले कमन प्रोग्राम बनाउन सक्छन्। कमन प्रोग्राम बनाउने भनेको दुई ध्रुवीयको बिचमा हो। एउटा ध्रुवल त एउटैले जितेका ठाउँ त आफ्नो बाटो हिँड्छ सकिन्छ। मिनिमम कमन प्रोग्राम भन्छौँ यसलाई, के भन्छ नेपालीमा यसलाई, न्यूनतम साझेदारी कार्यक्रम, न्यूनतम साझा धारणा कार्यक्रमहरू बनाउन सकिन्छ। त्यो दुईटा थरी भएरै हामी चाहिँ यति कुरामा मिल्छौँ, यति कुरामा मिल्न सक्दैनौँ भन्ने उहाँहरूको धारणा चाहियो। र मिल्न नसक्ने कुरालाई छोडिदिनु पर्यो यो पटक, मिल्न सक्ने कुरालाई लिएर हिँड्नु पर्यो यो पटक। तर यो काममा स्थानीय सरकारलाई फेसिलिटेट गर्ने मैले इन्स्टिट्युसन्सहरू देखेका छैन। स्थानीय सरकारलाई हाम्रो प्रदेशले विगतको 5 वर्षको अनुभव हेर्नु भने स्थानीय सरकारलाई फेसिलिटेट गर्न सकेन, सहजीकरण गर्न सकेन र कहिलेकाहीँ त प्रतिस्पर्धी जस्तो ठान्यो। सङ्घीय सरकार हेर्नुहोस् एउटा बडो दुर्भाग्य छ। स्थानीय सरकारको संवैधानिक आफ्नो अधिकार छ, स्थानीय सरकार संविधानले चिनेको सरकार हो, तर सङ्घीय सरकारले जहिले पनि आफ्नो माथा हात सोध्दो रहेछ। सङ्घीय सरकारको एउटा मानसिकता के हुँदो रहेछ भने जहिले पनि आफ्नो माथा हात सोधिदिने। स्थानीय सरकार सानै हो, यसलाई कचेकुचु पार्न सकिन्छ, यसलाई ठेलठाल बनाउन सकिन्छ भनेर स्थानीय सरकारको जुन सोभरेन्टी हो, जुन सार्वभौमता हो, त्यो सार्वभौमतालाई नस्वीकारेको स्थितिमा स्थानीय सरकारलाई कसले सहजीकरण गर्छ यो दिशामा भने इन्टरनेसनल प्र्याक्टिसमा हेर्नुहुन्छ भने स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्ने, स्थानीय सरकारलाई रिसर्चमा हेल्प गर्ने, स्थानीय सरकारलाई योजनामा हेल्प गर्ने, स्थानीय सरकारलाई टेक्निकलिटीमा हेल्प गर्ने इन्स्टिट्युसनहरू छन् कि स्थानीय सरकारलाई ग्रुम गर्न, स्थानीय सरकारलाई बलियो बनाउन। तर हाम्रो त स्थानीय सरकारलाई बलियो बनाउने काम त प्रदेश सरकारको हो मेन। तर प्रदेश सरकारले त स्थानीय सरकारलाई प्रतिस्पर्धी ठानेर मैले भनेकै मान्दैन भन्छन् मुख्यमन्त्रीजीहरू। उहाँहरूलाई त्यस्तो स्थानीय सरकार चाहिएको छ जसले भन्ने बित्तिकै मानिदियो, यसम्यान चाहियो। त्यसो भयो हुनाले विगतमा हाम्रो स्थानीय सरकारको अनुभव पनि त्यही हो नि। स्थानीय सरकारले कहीँ जबरजस्त उपस्थिति देखाए, कोभिडमा राम्रो गरे। कोभिडमा स्थानीय सरकार नहुन्थ्यो भने के हुन्थ्यो होला कल्पना पनि गर्न सकिँदैन थियो। तर स्थानीय सरकारले गर्नुपर्ने काम भौतिक पूर्वाधारभन्दा अरू थियो, किनभने स्थानीय सरकारसँग पैसा हुँदैन थियो। भौतिक पूर्वाधार त सङ्घ र प्रदेशले गर्नुपर्ने काम हो। स्थानीय सरकारको त स्थानीय उत्पादनका काम हुन्, विद्यालय राम्रो बनाउने काम हो, स्वास्थ्य चौकीलाई अलिकति व्यवस्थित बनाउने गभर्नेन्सको काम हो, वा डिजास्टरको काम हो। तर हाम्रो चाहिँ बाटै बनाउन लाग्यो स्थानीय सरकारले। यो कुरा पनि हाम्रो प्रदेशले सङ्घले आश्वस्त पार्न सकेन। त्यसो भएको हुनाले मलाई चाहिँ पिर कसले हार्यो कसले जित्यो, चुनाव हो, एउटाले जित्ला एउटाले हार्ला एउटा आउला, मलाई यो सङ्ख्यामा गणितमा पार्टीमा भन्दा पनि अब आउने स्थानीय सरकारले सङ्घीयताको मर्म बोक्न सक्ला, अब आउने स्थानीय सरकारले सङ्घीयता अनुसार आफ्नो गाडी चलाउन सक्ला, मेरो चासो चाहिँ त्यसमा छ अहिले। तर मैले अघि नै जान्न खोजेको चाहिँ
कसरी चल्ला भन्ने कुरो चिन्ताकै विषयमा हो क्या। जस्तो हिजो एउटै पार्टीको हुँदाखेरि पनि मन नमिल्ने होइन, मत त एउटै पार्टीकोबाट ल्याए तर मन नमिल्ने जुन खालको परिस्थिति थियो, जसको कारणले गर्दाखेरि स्थानीय सरकार आलोचित पनि बन्यो र स्थानीय सरकार खास गरेर यो बेकामे हो कि भन्ने पनि सम्मको बिन्दुसम्म पनि पुगे। त्यस कारणले गर्दाखेरि साँच्चै भन्नु होला भने तपाईँले भन्नुभएको छ जुन सङ्घीयताको सबैभन्दा मूल मर्म त खास स्थानीय सरकार हो नि। जनताको घर डे टु डे घरमा गाउँको घरको टोलको होइन समाजको चाहिँ समस्या समाधान गर्ने, समस्यामा फेसिलिटेट गर्ने जुन खालको स्थानीय सरकार हो, अहिले त्योभन्दा पनि उम्मेदवारहरूको जुन खालको चयन हेर्दाखेरि उम्मेदवारहरू जुन ढङ्गले जितेर आएका उम्मेदवारहरू हेर्दाखेरि त देखिन्छ कि अलिकता पहुँचवाला, अलिकता पैसावाला, अलि नेताका नातेदारवालाहरू जुन खालको छ नि, त्यसले साँच्चै नै त्यो जनभावना तपाईँले भन्नुभएको छ सङ्घीयताको मूल मर्म अनुसारले उसले फेसिलिटेट गर्न सक्ला भन्ने प्रश्न छ है। फेरि हाम्रो राजनीतिक दलहरूले केसम्म पनि छलफल गरेको म थाहा पाउन्न भने स्थानीय सरकारको उम्मेदवार कस्तो क्यारेक्टरको हुनुपर्छ, प्रदेश सरकारको उम्मेदवारको नलेज र क्यारेक्टर के हुनुपर्छ र सङ्घीय सांसदको उम्मेदवारको नलेज क्यारेक्टर के हुनुपर्छ भनेर हेर्दाखेरि अलिकति डिफ्रेन्ट छ। यो राजनीति शास्त्रमा यसलाई लोकल, अब स्थानीय सरकारको चाहिने तपाईँको लोकल एजेन्डामा इन्जोय गर्ने, लोकल्ली फेसिलिटेसन गर्न सक्ने, लोकल्ली विश्वास प्राप्त भएको र आफ्नो माटो पानी भिजेको, आफ्ना भिर पाखा डुलेको मान्छे स्थानीय सरकारको प्रतिनिधि हुनुपर्छ। तर अब हाम्रो स्थानीय सरकारको प्रतिनिधि बनाउँदा मैले मापदण्ड कहीँ देखाएको छैन। यस्तो मान्छे स्थानीय सरकारको प्रतिनिधिको लागि योग्य छ भनेर कुनै पार्टीले बनाएको मैले देखाएको छैन। मैले एकपल्ट भन्थेँ कम्तीमा डोजर भएकालाई स्थानीय सरकारको टिकट नदिनुहोस्, कम्तीमा नर्सिङ होम खोलेकालाई स्थानीय सरकारको टिकट नदिनुहोस्, त्यसले गाउँमा चाहिँ स्वास्थ्य चौकी राम्रो बनाउन लाग्दैन। कम्तीमा निजी स्कुलमा लगानी गरेकालाई स्थानीय सरकारको मेयर उपमेयर नदिनुहोस्, किनभने उसको बोर्डिङका कारणले निजी सामुदायिक विद्यालय लथालिङ्ग बनाइदेला भन्ने डर हुन्छ। राजनीतिक दलहरूभित्र जुन गम्भीरता छैन स्थानीय सरकारप्रति, कुनै पनि दलमा, मैले यो दल ऊ दल भनिरहेको छैन, जुन गम्भीरता छैन त्यो गम्भीरता नभएको रिफ्लेक्सन चाहिँ अहिलेको उम्मेदवारमा छ। उम्मेदवार स्थानीय सरकारको लागि कुनै मापदण्ड छैन, केही छैन। हेर्नुहोस्, अब वास्तवमा भन्नु एकपटक अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो गाउँभन्दा बाहिर घर घडेरी भएको मान्छे स्थानीय सरकारको लागि योग्य हो कि होइन भनेर छलफल चलेको थियो। आफ्नो ठाक छलोभन्दा बाहिर घर भएको छ भने ऊ नीति निर्माणमा काम लाग्ला, ऊ प्रदेशतिर काम लाग्ला, तर स्थानीय सरकारलाई हुँदैन कि भन्ने। तर हाम्रो त कुनै मापदण्ड छैन हेर्नुहोस्। र त्यो मापदण्ड नपुगेको कारणले एउटा त स्थानीय सरकार प्रभावकारी हुन सकेका छैन। हेर्नुहोस्, स्थानीय सरकारले पनि भन्न सकेनन् कि हामीले गर्न नसक्नुको कारण पछाडि प्रदेश र सङ्घ पनि जिम्मेवार छ है भन्न पनि सकेनन्। स्थानीय सरकारलाई फेसिलिटेट गर्ने पनि कोही भएन र स्थानीय सरकारले काम गर्न आफै जुरुक्क उठेको पनि धेरै देखिएन। कहीँ राम्रै भइरहेछ तर स्थानीय सरकारको काम यस्तो टुक्रामा राम्रो भएको छ। हेर्नुहोस्, कहीँ कृषिको राम्रो भएको छ, अलिकति हेर्न हुने छ, कहीँ शिक्षाको राम्रो छ, अलिकति हेर्न हुने छ, कहीँ केहीमा राम्रो छ। तर यही भक्तपुर जतिको पनि त बनाउन सकिन्छ नि त। भक्तपुर त हाम्रै कुनै अन्तर्राष्ट्रिय डेनमार्कको उदाहरण होइन, फिनल्यान्डको उदाहरण होइन, टिबेटको उदाहरण होइन, यही भक्तपुर जतिको त बनाउन सकिन्छ नि हामीले। भनेपछि राजनीतिक दलमा स्थानीय सरकारलाई हेर्ने दृष्टिकोण जुन दिनसम्म सफा हुँदैन, सङ्घीयतामा स्थानीय सरकारको मर्म के हो भन्ने जुन दिनसम्म राजनीतिक दलले आत्मसात गर्दैनन्, राजनीतिमा भनिन्छ कि एउटा कुरो पोलिटिकल कमिटमेन्ट हो भने त त्यो पोलिटिकल कमिटमेन्ट व्यवहारमा जानु पर्यो नि। हाम्रो संवैधानिक कमिटमेन्ट छ, संवैधानिक प्रतिबद्धता छ स्थानीय सरकारप्रति एक खालको, तर संवैधानिक प्रतिबद्धतालाई पोलिटिकल कमिटमेन्टले पुरा गर्ने हो। हाम्रो त पोलिटिकल कमिटमेन्ट त कहीँ नदेखिने, त्यो ओठे जस्तो देखिने, भन्नलाई देखिने, व्यवहारमा जाँदा नदेखिने। भनेपछि संविधान र राजनैतिक दलको अहिलेको चलखेलको कमिटमेन्ट पनि मिलेको छैन भन्न थालेको छु मैले। तर यो यसो भइरहँदाखेरि नि तपाईँले बारम्बार यही कुरोमा बढी हिट गरिरहनु भएको छ कि स्थानीय सरकार खास गरेर अहिलेको हाम्रो अनुभवले हेर्ने हो भने जुन ढङ्गको प्रभावकारी हुनुपर्छ भएको छैन भन्ने तपाईँको कता कता मैले जिस्ट बुझिरहेको छु होइन। हो, मेरो कतिपय कुरामा स्थानीय सरकार कमजोर छन्, कतिपय कमजोरी चाहिँ प्रदेश र सङ्घका छन् स्थानीय सरकारले काम गर्न नसक्नुका पछाडि। मैले यसलाई छुट्याएर हेरेको छु। म आफै यसको अनुसन्धानकर्ता भएको नाताले 5 वर्ष स्थानीय सरकारको अनुसन्धानमा योजनामा मिसिएका नाताले मैले त्यसलाई दुईटा पाटोबाट हेरेको छु। एउटा प्रदेश र सङ्घका कारणले गर्न सकेका छैनन्। जस्तो जस्तो के कारणहरू के हुन्छ? पहिलो कुरो तपाईँको कर्मचारीमा स्थानीय सरकार बडो ठगियो। स्थानीय सरकारले कर्मचारी मोबिलाइजै गर्न सक्दैन। अहिलेको यो ब्युरोक्रेटाइज फेडरलिजम भन्छु म यसलाई। स्थानीय सरकारको मुठीमा कर्मचारी छैन, कर्मचारीको मुठीमा स्थानीय सरकार जस्तो देखिया छ। कन्ट्रोल चाहिँ छैन, ब्युरोक्रेटिक कन्ट्रोल छ।
भनेपछि स्थानीय सरकारलाई यो कर्मचारी व्यवस्थापनले स्थानीय सरकारले राम्रै स्थानीय सरकारले पनि आउटपुट ल्याउन सक्दैन। नम्बर 1 त्यही भएर हामीले 62-63 को जनआन्दोलनमा के भनेका थियौँ भने राज्य पुनर्संरचना भनेका थियौँ। नेपाली राज्य पुनर्संरचना गरौँ। राज्य पुनर्संरचना भनेको त कर्मचारीको पुनर्संरचना थियो, अदालतको पुनर्संरचना थियो, हाम्रो स्वास्थ्य संस्थाहरूको पुनर्संरचना थियो, शिक्षाको पुनर्संरचना थियो। सारा कुरा पुनर्संरचनाको कुरालाई छोडिदिएर राजनीतिक दलहरूले 3टा सरकार बनाइदिएपछि नेपालको राज्य पुनर्संरचना सकियो भनेर बुझे जस्तो गरिदिनु भयो। म आज कसैको पनि राज्य पुनर्संरचना भन्ने एजेन्डा देख्दिनँ। आज सङ्घीय मन्त्रीले डेलिभर गर्न नसकेको कुरा होस् वा तपाईँको स्थानीय सरकारले डेलिभर गर्न नसकेको कुरा होस्, धेरै त्यो एक तहमा कर्मचारीसँग जोडिएर आछ। कर्मचारी नेपालको राजनीतिमा के हो भने राज्य व्यवस्थाको परिवर्तनसँगै कर्मचारी तन्त्रलाई लोकतान्त्रिकरण गरिएन, कर्मचारी तन्त्रको रिफर्म गरिएन। त्यसो भएर राज्य भनेको त धेरै कुराले चल्ने हो। सरकार त नयाँ बन्न आयो तर पुरानो राज्य यन्त्रले त्यसलाई फेसिलिटेट गर्न सक्दैन, एउटा कर्मचारी यन्त्रको कुरा। अर्को अहिले स्थानीय सरकारलाई ह्युमन रिसोर्स मानव स्रोत मिलेको छैन। स्थानीय सरकारले पनि अनुसन्धानको कुरा मैले त भन्ने गरेको छु, प्रधानमन्त्रीलाई योजना आयोग चाहिन्छ, प्रधानमन्त्रीलाई चाहिने कृषि अनुसन्धान परिषद चाहिन्छ, यत्र पालेर राख्नु परेको छ खर्च भनेपछि स्थानीय सरकारलाई अलिकति अनुसन्धानको ब्याकअप दिने कसले हो, अलिकति सहयोग गर्ने कसले हो? स्थानीय सरकारले बरु के स्थानीय सरकारले त्यस्तो सहयोग चाहियो भन्न सकेनन्, एउटा कुरा सत्य हो। र तपाईँको त्यो प्लानिङ गर्न स्थानीय सरकारले त अड्कलका भरमा हचुवाका भरमा गर्न परेको छ, एउटा यो छ। र अर्को स्थानीय सरकारले कहाँनिर चाहिँ आफूलाई चिन्न सकेनन् भने यो भयो माथिको केन्द्र र प्रदेशको दोष। केन्द्रले पनि सहयोग गरेन, प्रदेशले पनि। यी 4 कुरामा केन्द्र र प्रदेश दोषी छन्। तर स्थानीय सरकारले पनि कहाँनिर गर्न सकेन भने कि हामीले सङ्घीयता चाहिएको देशमा डाइभर्सिटी भएर हो, विविधता भएको देशमा सङ्घीयता चाहियो। हामीले खास भन्ने बाटो बनाउन सङ्घीयता ल्याएकै होइन। हेर्नुहोस् हाम्रो त जाति जनजाति संस्कृति विभिन्न खालको भूगोल विभिन्न खालको जनजाति कल्चर छ। त्यो डेभलपमेन्ट अप्रोच चाहिँ प्रत्येक ठाउँमा बेग्लै चाहिन्छ है। विकासको चक्की एउटै हुँदैन। इलाममा गर्ने विकासको मान्यता र चाहिँ कर्णालीमा गर्ने विकासको मान्यता र एउटा मगर बस्तीमा गर्ने विकासको मान्यता चाहिँ रणनीतिहरू फरक हुन्छन् भनेर हामीले सङ्घीयता ल्याए हो। तर यो विकासको विविधता वा यो एग्रिकल्चरको विविधता वा यो नेचुरल रिसोर्सको विविधतालाई उपयोग गरेर जाने कुरामा चाहिँ स्थानीय सरकारले हामीले सहयोग गर्न पनि सकेनौँ, स्थानीय सरकारले धेरै दृष्टिकोण पुर्याउन पनि सकेनन् भन्छु। तर यो साँच्चै तपाईँले एउटा गम्भीर कुरा उठाउनु भयो क्या। जस्तो सामान्यतः एउटा हिसाबले हेर्ने हो भने हचुवाकै भरमा काम गरेका छन् त स्थानीय तहले भन्ने कुरो नै आउँछ कि। जस्तो 5 वर्षको पिरियडमा कतिपयले चाहिँ केही न केही आउटपुट देखिने, हामीले हेर्दाखेरि सर्लग देखिने भयो, कतिपय होइन भने सामान्यतः बाटो खन्ने, अर्को साल त्यही बाटो सफा गर्न पैसा खनाउने। उहाँहरूलाई हचुवा बाध्यता भयो, उहाँहरूले भनिदिनु भएन। उहाँहरूले त्यो चाहिँ एउटा खालको उहाँमा विवेक उहाँमा दृष्टिकोण नभएको कारण त्यो खालको आयो नि। होइन, उहाँहरूसँग त्यो दृष्टिकोण नहुँदा राज्यले के गर्नुपर्ने हो भने उहाँहरूलाई क्षमता अभिवृद्धिमा को साँचोमा लैजानु पर्ने हो, क्षमता अभिवृद्धिको प्रक्रियामा लैजानु पर्ने हो, रिसर्चको फिडब्याक रिसर्चको ब्याकअप दिने, प्लानिङको ब्याकअप दिने र उहाँहरूलाई स्थानीय सरकारको मर्मअनुसार डोर्याउनु पर्ने हो। यो कुरामा हाम्रो सङ्घ र प्रदेशले यति उराठ व्यक्त गर्यो, यति धेरै चाहिँ इग्नोर गर्यो। सुरुको केही वर्ष त तपाईँको त्यो होइन स्थानीय कसरी चलाउने, प्रदेश सरकार कसरी चलाउने भन्ने कुरामा समेत ऐन कानुन बनाउने कुरामा समेत धेरै खालको मैले त तपाईँले धेरै पटक भन्ने गरेको छु। हाम्रो स्थानीय सङ्घीय मन्त्रालयले चाहिँ स्थानीय सरकार बन्ने बित्तिकै कानुन यहाँ फोटोकपी चाहिँ इमेल गरेर पठाइदियो, नमुना कानुन अरे। अब स्थानीय सरकारहरूले के गर्न थाले भने अनि नाम फेरेर कपी पेस्ट क गाउँपालिका भन्ने ठाउँमा ख गाउँपालिका हालिदिने, जाति जनजाति के छन् ती थपिदिने र त्यसरी गर्न थाल्नुभयो। अब त्यसो भएर लोकल कन्टेक्स्टमा स्थानीय सरकारको धेरै ठुलो भारी भरकम मुद्दा छैन। हेर्नुहोस् यसलाई अहिले विज्ञहरूले अरूले धेरै अल्मल्याइदिएका मात्रै हो। स्थानीय सरकारले आफ्नो धरतीतिर हेरेर, आफ्नो जमिनतिर हेरेर, आफ्ना खोला नाला हेरेर, आफ्नो वन जङ्गल हेरेर केमा सम्भावना छ त्यो हेरेर काम गर्ने हो। तर हामीले स्थानीय सरकारलाई तल फर्काउनभन्दा प्रदेशतिर फर्काइदियौँ, सङ्घतिर फर्काइदियौँ। तर अब यसो भएको हुनाले 5 वर्ष हाम्रो यो आशाको वर्ष पनि कम अलिअलि हो, निराशाको वर्ष पनि अलिअलि हो र राजनीतिमा परिपक्व हुन टाइम लाग्छ भन्ने पनि कुरा हो। तर कुरा कहाँनिर हो भने म अहिले पनि मेरो एउटा चाहिँ ठुलो भनाइ के भने स्थानीय सरकार एक्लै फेरिन सक्दैनन्। स्थानीय सरकार एक्लै फेरिन सक्दैनन्। स्थानीय सरकार आफू फेरिन खोज्नु पर्यो, तर प्रदेश र सङ्घको पर्याप्त मद्दत चाहियो। तर तपाईँले अघि नै भनिरहनु भएको छ यी सबै कुरा हेर्दाखेरि केन्द्रदेखि प्रदेशदेखि हुँदै स्थानीय तहसम्म जुन खालको एउटा ब्युरोक्रेसीको चाहिँ एउटा खालको के भन्ने त्यसलाई असहयोग भन्ने कि होइन, त्यो एउटा खालको चाहिँ लगाम भन्ने कि एउटा जुन खालको अप्ठ्यारो जिगज्याग छ नि, त्यसलाई सबैलाई चिरेर साँच्चै स्थानीय सरकार भनेको साँच्चै नै जनताको
डे टु डे तपाईँको सेवा गर्ने निकाय हो नि होइन, त हो। त्यसो भन्दाखेरि तपाईँले अघि भन्दै हुनुहुन्छ वास्तवमा एउटा खालको ठुलो अवरोध छ, त्यो भनेको प्रशासनिक संयन्त्र, त्यो अरू के अरे कर्मचारी तन्त्र, त्यो समय अरू कुरा नि जोडिएला, अब प्रदेशको असहयोग, सङ्घको असहयोग, यसका बावजुद पनि वास्तवमा साँच्चै नै एउटा डाइनामिक लिडरले स्थानीय सरकार मार्फत चाहिँ वास्तवमा साँच्चै नै जनतालाई सन्तुष्ट बनाउने गरेर के सेवा दिन सक्ने के आधारहरू हुनसक्छ? हेर्नुहोस्, हाम्रो स्थानीय सरकार नेपाली संविधानमा पनि यो कसरी आइपुग्यो, म स्थानीय हुन त स्थानीय सरकारको त्यो बेलाको प्रक्रियामा पनि थिएँ म। स्थानीय सरकारलाई अधिकारका हिसाबले स्थानीय सरकारले अहिले धेरै गुनासो गर्नुपर्ने छैन, अधिकारका हिसाबले ठिकै छ, संवैधानिक हिसाबले त प्रष्टै छ। तर के भन्छ भने तपाईँको जब अधिकार हुन्छ, अधिकार भइसकेपछि त्यहाँ उचित मानव स्रोत चाहियो, किनभने अधिकार प्रयोग फङ्सनल बनाउनु त किताब त आफै बोल्दैन, उचित मानव स्रोत चाहियो। उचित मानव स्रोत भइसकेपछि उचित मानव स्रोतले परिचालन गर्न उचित बजेट चाहियो र त्यसले मात्रै परिणाम ल्याउँछ भन्छ। अब के गर्ने भन्ने प्रश्न एउटा भयो। अब के गरियो भने स्थानीय सरकारले काम गर्न सक्छन्। मैले के गरियो भन्नेमा सोच्दैछु। अब के गरियो भने चाहिँ तपाईँको हामीले अब एउटा चाहिँ निर्ममतापूर्वक कर्मचारीको पुनर्संरचना गर्नु पर्यो। नम्बर 1 हेर्नुहोस्, कर्मचारीको सङ्घीयताको शास्त्र भनेको विशाल शास्त्र छ। एउटा जेटिए चाहिएला, एउटा कृषिको विद्यार्थी चाहिएला, तर जुम्लामा चाहिने कृषिको मान्छे र इलाममा जानेको कृषिको मान्छे अलैँची जानेको चाहिएला, जुम्लामा कृषि पढ्ने मान्छे स्याउ जानेको वा ओखर जानेको चाहिएला। त्यो राइट चाहिँ कोसँग हुनुपर्छ भने स्थानीय सरकारसँग हुनुपर्छ कि उसलाई कस्ता कर्मचारी चाहिने हुन्, कसरी काम लाउने हो उनीहरूलाई भन्ने एउटा कर्मचारीको कुरा मिलेकै छैन। र अर्को पक्ष के मिलेको छैन भन्नु होला भने स्थानीय सरकारको पनि हामीले हेर्नुहोस्, अब यो फोकल पर्सनहरू भएन। शिक्षा राम्रो बनाउने वडा अध्यक्षका 22वटा काम छन्। काठमाडौँबाट हेर्दा तपाईँ र म यो अहिले टेलिभिजन स्टुडियोमा गफ गर्दा वडा अध्यक्ष निकै सानो युनिट हो। वडा धेरै सानो युनिट हो अहिले काठमाडौँबाट हेर्दा, तपाईँ र म बसेर हेर्दा। तर वडामै गएर हेर्नुहुन्छ भने अहिले वडाको भूगोल ठुलो छ र वडाको 22वटा समिति जतिको वडा अध्यक्ष चाहिँ अध्यक्ष हुनुहुन्छ। प्रधानमन्त्रीकै चाल छ। प्रधानमन्त्रीले कतिवटामा छ, कुनै प्रधानमन्त्रीले सबैको मिटिङ नराखिकन गएका छन्। नेपाली राजनीतिक कुनै प्रधानमन्त्रीले आफू अध्यक्ष भएको सबै संस्थाको मिटिङ भ्याएर हिँड्छन्। वडा अध्यक्षको पनि त्यही चाल छ। हेर्नुहोस् भनेपछि अब अलिकति यो शिक्षा हेर्ने व्यक्ति यो हो, स्वास्थ्य हेर्ने व्यक्ति यो हो भनेर फोकल पर्सनहरू कसरी तोक्ने? कहिलेकाहीँ मलाई लाग्छ स्थानीय सरकार अनि मन्त्रीमण्डलको व्यवस्था गरौँ कि शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, सुविधा नबढाउँ। यसो भन्ने बित्तिकै खर्च बढायो यसले भन्ने कुरो आउला। यसै सङ्घीयता महँगो छ भनेर सङ्घीयताका आलोचकहरूले खाइरहेछन्, कुरा गरिरहेछन्। खर्च नबढाउँ, खर्च बढाउने कुरामा म छैन। तर अलिकति शिक्षा कसले हेर्ने त भन्ने, स्वास्थ्य कसले हेर्ने त भन्ने। जस्तो काठमाडौँको कृषि मन्त्रीलाई, सङ्घीय कृषि मन्त्रीलाई 9 महिनै कृषि मन्त्रालयमा हुँदा पनि अरू मन्त्रालयको त पिर लिन परेको छैन नि। कृषि मन्त्रालयकै पिर लिए पुगेको छ। 9 महिना गृहमन्त्री भए पनि गृह मन्त्रालयकै पिर लिए पुगेको छ। त वडा अध्यक्षले, गाउँपालिकाको अध्यक्षले धेरै थोक पिर लिन पर्यो। एउटा यसकै संरचनामा, अब यसको संरचनामा अब हामीले सोच्नुपर्ने बेला आयो। अब यो 5 वर्ष त हाम्रो यसै जाने भयो। वडासम्मको विधागत हुनु पर्यो तपाईँको अर्थ? अलिकति अब गाउँपालिकाभित्र विधागत रूपमा लैजाने हो कि, किनभने यसले आउटपुट धेरै दिएन। अहिले हेर्नुहोस्, वास्तवमा भन्नुहुन्छ भने शिक्षा अलपत्र छ, स्वास्थ्य अलपत्र छ। यो विकास भन्ने यस्तो जात आइदियो नेपालमा जहाँ पनि बाटै चाहिने, जहाँ पनि बिजुली नै चाहिने, जहाँ पनि चाहिने के चाहिने। हेर्नुहोस्, विकासका 4-5वटा सूचक छन्, तिनै भए मात्रै विकास भएको हुने। स्कुल राम्रो बनाउनेतिर कसैको ध्यानै नजाने भयो, स्वास्थ्य चौकी राम्रो बनाउनेतिर कसैको ध्यानै नजाने भयो। आखिर मान्छेलाई त हेर्नुहोस् चाहिएको त दाल भात र शिक्षा स्वास्थ्य हो क्या। अहिले मध्यमवर्गीयहरूलाई धेरैलाई चाहिएको हो। मध्यमवर्गीयहरूको धेरैको दुःख भन्नुहुन्छ भने त केटी पढाउनको दुःख छ, छोराछोरी पढाउन निजीले स्कुलले बढी पैसा लिइदिएर यहाँ काठमाडौँ हायल छन् मान्छे, सहर केन्द्रित हुनु परेछ, मान्छे हायल छन्। गाउँका विद्यालय राम्रो बनाइदिने, अलिकति त्यत्रो कम खर्चमा स्कुल राम्रो बनाइदिने भनेर ल्यायो हो नि त हामीले सङ्घीयता। र अर्को कुरा चाहिँ भाषा संस्कृतिको संरक्षणमा चाहिँ गाउँपालिका स्तरले गर्ने काम यो ठिकै गरेका छन्। तर प्रदेशमा आइपुगेपछि यसको ठुलो ग्याप छ। पालिकाले मात्रै गरेर भाषा संस्कृति संरक्षण हुँदैन। फेरि हेर्नुहोस्, भाषाको त टेरिटोरी हुन्छ, ठुलो क्षेत्र हुन्छ, पालिका त यत्रो युनिटमा हुन्छ। मैले यसो हेरेँ अध्ययन अनुसन्धानको क्रममा, पालिकाले गरिरहेको प्रयास बरु ठिकै छ यो भाषा संस्कृतिको संरक्षणमा। तर त्यसलाई प्रदेशले प्रोटेक्ट गरेका छैन, त्यसलाई त प्रदेशले फेसिलिटेट गर्ने हो। त्यसो भएर हामीले जुन हाम्रो भाषा संस्कृतिको लागि ल्याएको सङ्घीयता हो त्यो पनि धेरै कामयाबी हुन सकेका छैन। एउटा कुरा चाहिँ स्थानीय सरकारलाई अब स्पष्ट रूपमा क्षमता अभिवृद्धिको लागि, स्थानीय सरकारलाई सँगै हिँड्नको लागि
इन्स्टिट्युसनहरूको बिल्डन गरौँ। जस्तो के होइन तपाईँले अघि नैदेखि क्षमताको कुरामा अलिक प्रश्न उठाइरहनु भएको छ होइन। हुन त उहाँहरू राजनीतिक हिसाबले कति वर्षदेखि राजनीति गर्नुभयो होला, कति समयदेखि डोजर चलाउनु भयो होला, कति समयदेखि होइन स्कुल चलाउनु भयो होला, कति समयदेखि म्यान पावर चलाउनु भयो होला, त्यो आफ्नो अनुभव त लिएर जानु भएको छ नि। तर त्यो आफ्नो संस्था पेसा चलाउने कुरा र सरकार चलाउने कुरा त बिल्कुल फरक हो। सरकार चलाउने कुरालाई तपाईँको 3-4वटा कुरासँग सरकारको नाता हुन्छ। एउटा पोलिसी, त्यो नीतिहरू कसरी बनाउने, नीतिहरू कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा एउटा अहिले स्थानीय सरकारको मेजर कुरा छ। अब तपाईँको डोजरै चलाए पनि मेन पावरै चलाए पनि पोलिसी मेकिङ प्रोसेसमा त उहाँहरू हुनुहुन्न नि त। फेरि पोलिसी मेकिङ प्रोसेसमा लागेको मान्छे स्थानीय सरकारमा आउनुपर्छ भने पनि होइन, मैले आउने यिनै उहाँहरू नै हो। अहिले जो आउनु भएको छ नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आउने उहाँहरू नै हो। फेरि ल हेर्नुहोस् है मेरो कुरो कस्तो छ, आउने उहाँहरू नै हो। तर उहाँहरू आइसकेपछि एउटा पोलिसी मेकिङ प्रोसेसमा अर्को तपाईँको स्थानीय सरकारको मूल मर्म मैले अहिलेदेखि तपाईँसँग जोड गरिरहेको छु। स्थानीयता, लोकलनेस, लोकल कन्टेक्स्ट, स्थानीय सन्दर्भमा मैले धेरै भन्ने गरेको छु। स्थानीय सरकारका प्रमुखले मार्क्सवाद बुझ्नुपर्छ कि पर्दैन मलाई थाहा छैन, लेनिनवाद बुझ्नुपर्छ कि पर्दैन मलाई थाहा छैन, गान्धीवाद बुझ्नुपर्छ कि पर्दैन मलाई थाहा छैन। तर स्थानीय सरकारका मान्छेले आफ्नो माटो बुझ्नु पर्यो, आफ्नो जङ्गल बुझ्नु पर्यो, आफ्ना खोला बुझ्नु पर्यो, आफ्ना जाति बुझ्नु पर्यो, आफ्नो गाउँको अनिकाल बुझ्नु पर्यो, आफ्ना गाउँको सुत्केरी हुन नपाएर कति महिला मरे बुझ्नु पर्यो, आफ्नो गाउँमा चाहिने औषधि नपाएर कति मान्छे मरिआछन् त्यो बुझ्नु पर्यो। मार्क्स भन्नुहुन्छ, लेनिन भन्नुहुन्छ भन्न पर्दैन स्थानीय सरकारले। भनेपछि त्यो लोकल कन्टेक्स्टमा उहाँहरूलाई छिराउनु पर्यो। यो हामीले सकेनौँ। हेर्नुहोस्, म उहाँहरूलाई मात्रै दोष दिन्न यसमा म पनि आफू नै दोष लिम्ला बरु, मलाई केही छैन दोष लिन। हामी जस्तो मान्छेले नि दोष लिनुपर्छ भने लिम्ला बरु। र स्थानीय सरकारको रचनात्मक हामीले छलफल गर्न सकेनौँ एउटा। दोस्रो, स्थानीय सरकारले गर्ने मोबिलाइजेसन छ। स्थानीय सरकारले एक्लै आकाश झार्न सक्दैन। स्थानीय सरकारले हेर्नुहोस् तपाईँको के भन्छ भने, अब तपाईँलाई म आज एउटा गजब कुरा भन्छु, स्थानीय सरकारको एउटा प्रमुख काम के हो भन्नु होला भने लोकतन्त्रको स्थानीयकरण गर्नु हो। लोकतन्त्र भनेको माथि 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 औपचारिक रूपमा माथि माथि हुने कुरा होइन। लोकतन्त्रको लोकलाइज गर्ने काम स्थानीय सरकारको। हाम्रो लोकतन्त्र लोकलाइज भएको छैन। लोकतन्त्र केही टाठाबाठाहरूकै घेराभित्र छ अझै पनि। त्यो लोकतन्त्रलाई विभेद रहित समाज बनाउन, अलिकति समाजमा समानता कायम गर्न, समाजमा सामाजिक न्याय कायम गर्न, अर्थात् यसलाई अलिकति उपल्लो भाषामा भन्दा लोकतन्त्रको स्थानीयकरण गर्न एउटा स्थानीय सरकारको भयो हाम्रो। अनि अर्को तपाईँको गजब कुरा के छ भन्नुभयो भने, स्थानीय सरकार निर्वाचित भएर आएपछि पनि गाउँमा असङ्ख्य अरू छन्, हामीले त्यो पनि बुझाउन सकेका छैन। स्थानीय सरकार आइसक्यो, स्थानीय सरकार निर्वाचित भएर आइसक्यो, सिँचाइ समूह छ, स्थानीय सरकार आइसक्यो, विद्यालय व्यवस्थापन समिति छ, महिला समूह छन्, आमा समूह छन्। स्थानीय सरकारको काम त के हो भन्नु होला भने ती समूहहरूलाई मैले अहिले साना नभनौँ, त्यस्ता समूहहरूलाई उसले सहजीकरण गरेर सँगै लिएर विकासका साझेदार बनाउने हो। तर स्थानीय सरकारलाई के लाग्यो भने, मधेसमा म एकपटक एउटा अनुसन्धानको क्रममा गएको थिएँ, उहाँ एउटा वडाध्यक्षजी मलाई भन्दै हुनुहुन्थ्यो, सर अब विद्यालय व्यवस्थापन समिति त विघटन गर्नु पऱ्यो, किनभने म आइसकेँ वडाध्यक्ष, मेरो अनुकूल हुनु पर्यो, म वडाध्यक्षै म भइसकेँ त, अब किन चाहियो विद्यालय व्यवस्थापन समिति भन्दै हुनुहुन्थ्यो एकजना साथी। भनेपछि स्थानीय सरकारको पनि मानसिकता के छ भने आफूभन्दा मुनिका समूहहरूलाई हुर्काउने, जोगाउने, संरक्षण गर्ने, तिनलाई विकासको साझेदार बनाउने। र स्थानीय सरकारको एउटा मुख्य काम सङ्घीयतामा के हो भने जनपरिचालन हो। सङ्घले जनपरिचालन गरेर जनपरिचालन भएन र जनपरिचालन बिना विकास, समृद्धि, विकास कहीँ सिंहदरबारको कोसेली ठानेर बसियो हामी धेरै वर्ष। आफ्नै पौरख, आफ्नै गाउँपालिकाका जनताहरूले आफ्नै पौरख, गाउँपालिकाले आफ्नै पौरख नगरिकन सिंहदरबारले समृद्धि पठाइदिँदैन, चाहे त्यो सङ्घीयतामा होस् चाहे त्यो अन्त होस्। त्यो सिंहदरबारले पठाउन सकेन भनेर हामीले स्थानीय सरकार बनायौँ र स्थानीय सरकारले जनतालाई मोबिलाइज गर्ला भनेर। जनताको मोबिलाइजेसन पनि स्थानीय सरकारले गर्न, रणनीति गर्न धेरै सकेन। र अर्को भनिन्छ गभर्नेन्स, स्कुलको व्यवस्थापन पद्धति राम्रो भएन, शिक्षाको स्वास्थ्यको व्यवस्थापन पद्धति राम्रो भएन, काठमाडौँले गर्न सकेन, काठमाडौँ धेरै टाढा भयो, स्कुल कहाँ छ, विद्यालय व्यवस्थापन समिति कहाँ छन्, शिक्षक पढाउँदैनन्। यी यावत गभर्नेन्स प्रब्लम चाहिँ ठुलो भयो है, अलि ठुलो भयो भनेर हामीले के भन्यौँ भने स्थानीयलाई सरकार बनाऊँ। त्यो सरकारले यो 4-5 कुरा मिलाएर लैजाला भनेर बनायो। न हामीले न त्यो त्यता सोझ्याउन सक्यौँ, न स्थानीय सरकारहरू त्यता लाग्न सके। त्यस कारणले म त स्थानीय सरकारलाई मात्रै पनि दोष दिन्न। नेपालमा सङ्घीयताकै सवाल, स्थानीय सरकारकै सवाल, प्रदेशकै सवाल, यसको सान्दर्भिकता, यसको औचित्यमाथि हामीले गहन प्राज्ञिक छलफल गरेनौँ। गहन जिम्मेवारीपूर्वक, उत्तरदायीपूर्वक हुन्छ नि एउटा छलफल। जुन आफ्ना दलका कोठरीबाट गर्ने कुरा एउटा छ, आफ्नो दललाई जस्टिफाई गर्ने एउटा कुरा छ, तर साँच्चै नै सङ्घीयताको मामलामा हामीले त्यति राम्रो बहस पनि गरेनौँ। हेर्नुहोस्,
त्यसो भएको कारणले हाम्रो सङ्घीयताको चित्र त्यति राम्रो देखिया छैन। तर स्थानीय सरकारले त भन्दै हुनुहुन्छ, तपाईँले खास गरेर महत्त्वपूर्ण कुरा उठाउनु भयो। साँच्चै भन्नुहोला भने हामी सङ्घको भन्दा पनि भूमिका खास गरेर साँच्चै नै जनताले अनुभूति गर्ने काम भनेको त स्थानीयको हिसाबले नै हो नि है। तपाईँले कति राम्ररी परिभाषित गरिराख्नु भएको छ। तर भन्ने हो भने सबैभन्दा गुनासो बढी सुन्ने पनि स्थानीय सरकार हो है। सबैभन्दा गर्न सक्दा सबैभन्दा चाँडो सेवा प्रदान गर्न सक्ने स्थानीय सरकार हो। तर तपाईँले भन्दै हुनुहुन्छ कि प्रश्न छ, गर्न सकिरहेको छैन। मैले भने नि जस्तो त्यो कसरी गराउने होला भन्ने कुरामा चाहिँ किन हाम्रो चेत खुल्ला छैन भन्ने पनि हो क्या। फेरि मैले अहिले एउटा कुरा तपाईँलाई भन्न छुटाएँ, हामीले स्थानीय सरकारको एउटा ठुलो महत्त्व चाहिँ स्थानीय अर्थतन्त्रको बिल्डनमा हो। स्थानीय अर्थतन्त्रलाई सबलीकरण गर्न हो। अर्थतन्त्रको हाम्रो विविधता थियो। हाम्रो अर्थतन्त्र मधेसको एउटा अर्थतन्त्र थियो, हिमाली एउटा अर्थतन्त्र थियो, कर्णालीको ट्रेडमा आधारित अर्थतन्त्र थियो टिबेटसँगको, हाम्रो मध्य पहाडमा एउटा अर्थतन्त्र थियो। भनेपछि अर्थतन्त्र डाइभर्स थियो। अर्थतन्त्रलाई स्थानीय अर्थतन्त्र अहिले हाम्रो हेर्नुहोस् त आयात निर्यातको कथा त तपाईँ दिनदिनै पढिराख्नु भएको छ। आज हाम्रो किन उत्पादन भइराखेको छैन? यस्तो स्थानीय एउटा बडो गजब वाक्य छ सङ्घीयता र स्थानीय सरकारबारे। स्थानीय सरकारको काम के हो भने स्थानीय प्राकृतिक स्रोतको प्रयोग मार्फत स्थानीय उत्पादन बढाउँदै, स्थानीय रोजगारी सिर्जना गर्दै, स्थानीय औद्योगिकरण गर्दै, स्थानीय सानसाना औद्योगिकरण गर्दै स्थानीय अर्थतन्त्रको सबलीकरण हो। एउटा चेनमा छ यो। हामीले त्यो पनि गर्न सकेनौँ। र तपाईँको अब आज केही काम छन्। यो हाम्रो सङ्घले, प्रदेशले, हाम्रा ठुला नेताजीहरूले किन बुझ्नु भएको छैन? आज केही काम छ। नेपालको स्थानीय अर्थतन्त्र भनेको जमिनमा आधारित, जङ्गलमा आधारित, एक खालको प्राकृतिक स्रोतमा आधारित हो। हेर्नुहोस् हाम्रो के छ अरू हामीसँग केही छैन। यो हाम्रो उत्पादन बढाउने काम, एक खालले भन्नुहुन्छ भने कृषिलाई राम्रो बनाउने काम सङ्घले जतिसुकै राम्रो नीति ल्याए पनि बनाउन सक्दैन। किनभने आखिरमा गएर त किसानले गर्न पर्यो नि। किसानलाई सरकारले मिलिट्री लाउन सक्दैन, पुलिस लाउन सक्दैन। किसानले गर्दैन, इच्छा जाहेर गरेनन् भने आज त्यही भइरहेछ। भनेपछि स्थानीय सरकार भयो, हामीले सकेनौँ। काठमाडौँले सकेन, सङ्घले, प्रदेशले पनि सकेन। अब हामी सङ्घीयतामा जाऊँ र स्थानीय उत्पादन बढामै भने आयो हेर्नु सैद्धान्तिक रूपमा। र स्थानीय सरकारले त्यो खालको फेसिलिटेट गर्ने कस्तो कृषि प्राविधिक चाहिन्छ त्यही स्थानीय सरकारलाई थाहा हुन्छ नि। कसरी सहयोग गर्ने उता दिनदिनै थाहा हुन्छ भन्ने हिसाबले हामीले गऱ्यौँ। तर मैले कहिलेकाहीँ दुर्भाग्य पन्ने गर्छु, हाम्रो प्रदेश सरकारहरू माइलो सरकार जस्तो काठमाडौँलाई जेठो सरकार भन्दा र स्थानीय सरकारहरू कान्छा सरकार जस्ताका उस्तै अलि रिसोर्स कम भएका, अलि गाडी घोडा चाहिने महँगा नभएका, जेठो जस्तो छ, ढाँचा काचा त त्यस्तै, तर अलि राम्रा लुगा नलाएका, त्यस्तो देखियो यो हाम्रो। तर तपाईँले एउटा महत्त्वपूर्ण कुरो उठाउनु भयो कि साँच्चै भन्नुलाई भने अहिले पनि मान्छेले के भन्छन् भन्दाखेरि विकास भएन होइन। अहिले पनि मान्छेले भन्छन् विकास भएन। तर विकास के कारण कसरी हुन्छ भन्ने कुरा म चाहिँ जहिले पनि प्रश्न आफैलाई सोधिरहेको हुन्छु कि सामान्य हेर्नुहोस् 10 घन्टा 12 घन्टा लाएर हिँडेर जाने ठाउँमा आज 1 घन्टामा पुगिन्छ गाडी चढेर। झलल्ल बत्ती बोलेको छ, घरको आँगनमा धारा छ, तर पनि मान्छेले विकास भएन भन्छन्। साँच्चै विकास चाहिँ कसरी हुने रहेछ? तपाईँले त एउटा धेरै हिसाबले गर्नुभयो होइन, अनुसन्धान गर्नुभयो, एउटा हिसाबले जनताको भावना पनि एउटा गएर छलफल पनि गर्नुभयो होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो? तर मेरो आफ्नै अनुभव चाहिँ एउटा फरक छ। फेरि म तपाईँले त्यो पनि सेयर गर्छु, अझ सजिलो होला तपाईँलाई। तर मलाई चाहिँ के लाग्छ भन्नुलाई भने त्यो बाटो त गयो, बत्ती त बल्यो होइन, घरमा धारा त आयो, बत्तीको पैसा तिर्ने पैसा छैन, अनि त्यो गाडी गुड्ने गाडीमा तिर्ने पैसा उसको गोजीमा छैन। त्यस कारणले उसले मलाई लाग्छ त्यो किसानले, त्यो सर्वसाधारणले चाहिँ विकास भएन भन्ने उसको माइन्डसेट बन्यो कि जस्तो लाग्छ। त्यसो हुँदा तपाईँले एकदमै होइन स्थानीय जुन अर्थतन्त्रको सबलीकरणको सवाल उठाउनु भएको थियो, यहाँ आएर जोडिन्छ कि भन्ने मैले अलिकति जोड्न खोजेँ। विकास कुनै परिभाषित कुरा होइन। नेपाल संसारमा विकासलाई बडा विद्वानहरूले परिभाषित गरिदिए। विकास भनेको यस्तो हो, विकसित देश भनेका यस्ता हुन् भनेर यो ज्ञानको प्रभुत्व भन्छु म यसलाई। संसारका विद्वानहरूले चाहिँ नि भनिदिए हामीलाई विकास भनेको बिजुली हो, विकास भनेको कालोपत्रो बाटो हो भनेर 4 कक्षा पढ्दादेखि सिकाइयो। वास्तवमा अब हामी कस्तो विकास गर्दैछौँ भने हामी बाटो त खन्यौँ, तर बाटो भोड्का रक्सी र चाउचाउ लिएर जान काम लाग्यो, त्यहाँको उत्पादन गाउँबाट लिएर आउन काम लाग्यो। हाम्रो बाटो संसारमा अहिले भौतिक पूर्वाधारमाथि पछिल्लो बहस छ। भौतिक पूर्वाधारले दुईटा काम गर्नुपर्छ, एउटा रोजगारी सिर्जना गर्नुपर्छ र अर्को तपाईँको उत्पादन बढाउनुपर्छ। हाम्रा बाटाले यी दुईटै काम गरेनन्। हाम्रा दुईटै अहिले भनिएको तपाईँले अहिले जे भन्नुभयो त्यो विकासले न हाम्रो उत्पादन बढायो। बाटो खन्दिएमा हामीले के भयो, चामल लिएर जान सहिलो भयो। बाटो खन्दिएमा हामीले के भयो भने इन्डियाबाट वा चाइनाबाट प्याज लिएर जान सहिलो भयो। हामीले गाउँको प्याज ल्याउने विचार गरेनौँ।
गाउँबाट त मान्छे आउने हो, प्याज स्याज त आउँदैन गाउँबाट, अब लसुन अदुवा प्याज त यहाँबाट जाने हो सहरबाट। भनेपछि बाटो खनेपछि हामीलाई रोजगारीको सिर्जना भएन। भनेपछि अहिले संसार कहाँ आइपुगेको छ भने भौतिक पूर्वाधारको लक्ष्य अब धेरै छैन। भौतिक पूर्वाधारको लक्ष्य अब जम्मा दुईवटा हुनुपर्छ। एउटा त्यसले रोजगारी सिर्जना गर्नुपर्छ, अर्को त्यसले उत्पादनै बढाउनुपर्छ। त्यो बाहेक गरिएको बाटो वा विकास जसलाई भनिएको छ अहिलेको क्रिटिकल थिङ्किङ चाहिँ के हो भने त्यसको परिणाम चाहिँ राम्रो आएन। परिणाम राम्रो आएन। नेपालमा पनि हर्क गुरुङले आज भने होइन, 43 सालमा भनेको लेखेको त मैले पढेँ 50 तिर। हर्क गुरुङले 43 देखि एउटा जिरीको केस लिएर आएर उहाँले लेख्नु भएको छ कि जिरीमा जानुभयो उहाँ, यतापट्टि जाँदाखेरि चाहिँ गाडी चाहिँ चाउचाउ बिस्कुट के कपडा लिएर गयो अरे, त्यही ट्रकमा सामान ओर्लियो अनि आउँदाखेरि त जम्मै मान्छे उभिएर आयो अरे, मलाई सातो गयो त्यो दिन म डराएँ भन्नुहुन्थ्यो उहाँ। आखिर त्यो 43 देखि त अहिले त 25 वर्ष 35 वर्ष भइसक्यो नि। यसबारे पर्याप्त अध्ययन म आफैले गरेको अध्ययनमा अहिले चाहिँ मैले रुकुम र प्युठानमा गरेको अध्ययनमा दैनिक 2.5 लाख रुपियाँ, यो त 3 वर्ष अगाडि गरे अध्ययन हो, एउटा वार्डमा खाद्यान्न जान्छ। एउटा वार्डमा दैनिक 2.5 लाखको खाद्यान्न जान्छ भनेपछि अब हामीले म बाटो नबनाम भनिरहेको छैन, तर बाटोको उद्देश्य के हो? त्यो बाटोले रोजगारी सिर्जना र उत्पादन बढाउँछ कि बढाउँदैन भन्ने कुरा हामीले कहिल्यै ख्याल गरेनौँ। त्यसो भएको हुनाले हेर्नुहोस् अहिले हामीले जुन प्रकारको विकास गरिरहेका छौँ यो प्रकारको विकासले एक खालले भन्नुहुन्छ भने मार्जिनलाइज्ड सीमान्तकृत समुदायलाई झन् अप्ठ्यारो छ। र विकासको प्रतिफल चाहिँ हामीले विश्लेषण गरेका छैनौँ। विकासको प्रतिफल नेपालमा ज्यादै थोरै मान्छेले पाएछन्। विकासको प्रतिफलको समानुपातिक वितरण छैन। हामीले सङ्घीयताको एउटा मूल भन्यौँ के भने विकासको प्रतिफलको असमानता भयो है। विकास त भयो तर वर्गीय असन्तुलन किन भयो? विकास त भयो तर क्षेत्रीय असन्तुलन किन भयो? किन कर्णाली र काठमाडौँको बिचको दूरी बढ्यो? विकास त भयो किन गरिब र धनीको दूरी बढ्यो? संसारमा पनि बहस छ र हाम्रो नेपालमा पनि बहस छ। यो सारा दूरी घटाउनलाई हामी आज हाम्रो चाहिँ हेर्नुहोस् विकासका 5वटा आयामहरू हुन्छ भनिन्छ अहिलेको समयमा। एउटा विकासको आर्थिक आयाम हुन्छ, मैले तपाईँलाई भनिराखेको छु, स्थानीय अर्थतन्त्रको सबलीकरण, स्थानीय रोजगारी, स्थानीय सिपको प्रयोग, स्थानीय क्षमताको प्रयोग, स्थानीय संस्कृतिको बाट, स्थानीय प्राकृतिक स्रोतबाट एउटा विकासको आर्थिक आयाम छ। विकासको अर्को एउटा सांस्कृतिक आयाम छ कि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो भूगोल, आफ्नो थाक थलो सबलाई प्यारो छ नि, आफ्नो खानपान। तर त्यो हेजोमनी छ। अब तपाईँ कोकोकोला खान पर्यो, मै खान भएन। अब तपाईँ चाहिने आफ्नो खानकी खानभन्दा पिज्जा खान तपाईँलाई गर्व लाग्ने बनाइदियौँ हामी सबै त्यस्तोमा गइसक्यौँ। भनेपछि त्यो भाषा संस्कृतिले विकास र भाषा संस्कृतिको नाता पनि हामीले जोड्न सकेनौँ। विकास र सामाजिक सम्बन्ध के हो? हाम्रो नेपालको सम्बन्धमा हेर्नुहुन्छ भने नेपालको सामाजिक सम्बन्ध भनेको सामुदायिकता हो। बिहाबारी हुँदा वा आपद विपद पर्दा वा तपाईँको बाढी पहिरो आउँदा वा केही घरमा चाडबाडहरू हुँदा हामी सामुदायिक प्रक्रिया मार्फत हल गर्थ्यौँ। तर आज त्यो कुरालाई आज हामीले समुदायलाई रिप्लेस गर्दै बजार पुर्याएका छौँ। अब गाउँमा बिहाबारी गर्न पर्यो भने क्याटरिङ जान्छ, जुन हामीले प्रोटेक्ट गर्न सकेनौँ आफ्ना राम्रा कुरा पनि, हाम्रा सामाजिक आयामहरू पनि। आज तपाईँको अब लमजुङमा चाहिने बिहा गर्न पर्यो, क्याटरिङ गर्न पर्यो भने अब भोटेउडार अलिकति सहर बजारबाट चाहिँ मान्छे जाने भए भनेपछि त्यो सामुदायिकता, आर्थिक भने मैले, सामाजिक भने, र अर्को विकासको राजनैतिक पक्ष हुनेछ, जनताको निर्णय गर्ने अधिकार। भनेपछि हामीले विकासका दृष्टिकोणहरू, विकासको जे अहिले हामीले गरिरहन खोजिरहेछौँ, हाम्रो बाटो मिलेको छैन। हाम्रो प्रदेशको पनि मिलेको छैन, सङ्घको पनि मिलेको छैन, नेपालकै मिलेको छैन। अहिले साँच्चै भन्नु भने जनसहभागितामा विकासको मोडल बनाउने भन्दा नि इन्जेक्ट गर्ने क्या, लाद्ने। त्यो कारणले गर्दाखेरि जनताले साँच्चै नै त्यो विकास भएको अनुभूति नगरे हो कि? मैले यो एउटा हाम्रो गाउँतिर के हुन्थ्यो भने अहिले मलाई यो विकासमा अनुसन्धानमा हिँडेपछि बडो छर्लङ्ग हुन्छु। गाउँमा गोरु जोत्ने बेलामा चाहिँ गोरुलाई तेल खुवाइन्थ्यो। तेल खान गोरु मान्दैन थियो। एकदम बहादुरहरू गाउँका बलियाहरू बोलाइन्थ्यो, त्यसले 4 खुट्टा समाउँथे। अर्को बहादुर बोलाइन्थ्यो, त्यसले मुख च्यात्थ्यो गोरुको, र ड्याङ्ग अर्को बहादुरले चाहिँ नि गोरुलाई तेल खुवाइदिन्थ्यो, कोच्याइदिन्थ्यो भनौँ न। अहिलेको विकास त्यस्तै हो। त्यो स्थानीय समुदायको आवश्यकता, स्थानीय समुदायको इच्छा, स्थानीय समुदायले आफ्नो भविष्य देखेको कुरामा अहिलेको विकास प्रक्रिया फेसिलिटेडै छैन। विकास प्रक्रिया केही मुठीभर मान्छेहरूले अगाडि बढाएछन्, त्यसको प्रतिफल नै मिलेको छैन। यदि विकासको प्रतिफल मिलेको भए नेपालमा यो वर्गीय असन्तुलन हुन्छ, नेपालमा बसाइँ सराईको यो प्रक्रिया हुन्छ। अलिकति हामीले विकासको प्रक्रिया मिलाउन सकेको भए, गाउँ राम्रो बनाउन सकेको भए त मान्छे गाउँमा बस्थे नि। गाउँमा बस्नु त आर्थिक रूपमा विपन्न साबित हुनु, गाउँमा बस्नु सामाजिक रूपमा हेला साबित हुनु। आज तमाम गाउँमा गएर सोध्नुहुन्छ भने गाउँमा अन्त कहीँ जान नसकेर गाउँमा बसिया छ क्यारे भन्ने हिन्ताबोध छ। गाउँमा बस्नुको गौरव छैन।
भनेपछि तपाईँको हामीले यसरी बिस्तारै आर्थिक रूपका केही व्यक्तिमा केन्द्रीकरण, बसाइँ सराईको प्रक्रियाले केही ठाउँमा मान्छेको अनावश्यक कन्फ्लिक्ट, अब नेपालको यो चाहिँ राजमार्ग छेउछाउ हेर्न जानुहुन्छ भने त्यहाँको रिसोर्सले अभ्याउनेवाला छैन, त्यहाँ कन्फ्लिक्ट हुनेवाला छ र त्यो द्वन्द्व नेपालका लागि नयाँ द्वन्द्व हुनेछ हामीले समयमा विचार पुर्याएनौँ भने। त्यसो भएको हुनाले हामी सङ्घीय राज्य व्यवस्थामा जुन आइपुगेका छौँ यो हाम्रो लागि उपयुक्त राज्य व्यवस्था हो भन्नेमा म एकदम कन्भिन्स छु। हाम्रो लागि नेपाली सन्दर्भमा यो सङ्घीयता अहिले हामीले जुन प्रकारले व्यवस्थापन गर्न खोज्दैछौँ यो राम्रो कुरा हो, तर यसलाई रियलमा फङ्सनलाइज कसरी गर्ने, रियलमा सङ्घीयता कसरी अभ्यास गर्ने, रियलमा स्थानीय सरकारलाई स्थानीय सरकार जस्तो कसरी बनाउने, प्रदेशलाई प्रदेश सरकार जस्तो कसरी बनाउने। अब प्रदेश सरकारले गरेको काम र स्थानीय सरकारको कामको फरक छुट्याउ भनेर तपाईँलाई निबन्ध दिने भने बडा गाह्रो छ। स्थानीय सरकारले नि बाटै खनेको छ, प्रदेशले नि बाटै खनेको छ, बाटै खनेको छ, उसले पनि चाहिँ उयो नै गरेको छ भनेपछि हामीले तीनटा सरकार बनाएको त तीनटा बेग्लै काम छ भनेर होला नि त। म बुझ्दिनँ है क्या हो यो। तीनटा बेग्लै बेग्लै काम छ, एउटै काम गर्न त तीनटा एक्टर त चाहिँदैन, तर तीनटा बेग्लै बेग्लै काम छन् होला भनेर बनाएको तपाईँको तीनटै एक्टर एउटै काम गरिरहेछन्। मेरो मूल प्रश्न अहिले म कसैलाई स्थानीय सरकारहरूलाई धेरै दोष दिने पक्षमा नि छैन, स्थानीय सरकारहरूलाई गाली गर्ने पक्षमा नि छैन, तर यो प्रक्रियालाई कहाँनिर कसरी सच्याउने भन्ने कुरामा एकपटक बहस गरौँ, एकपटक चिन्तन गरौँ, एकपटक मनन गरौँ र यो प्रक्रियालाई अलिकति मिलाएर लैजाऊँ भन्ने मात्रै हो अहिलेको मेरो। तर यो तपाईँले बहुत गजबको कुरा उठाउनु भयो क्या। हुन त हाम्रो यहीँ भक्तपुरको एउटा नगरपालिका छ जो नेपाल मजदुर किसान पार्टीले एब्सोल्युट अहिले पनि जितिसक्यो र उहाँहरूले 5 वर्ष अगाडि जित्दाखेरि को परिणाम हेर्ने हो भने केही सङ्घ संस्थाले गरेको रिसर्चमा पनि 1 नम्बरको नगरपालिका भक्तपुर नगरपालिका भयो। मैले तपाईँसँग जस्तै यसरी नै त्यहाँको मेयर साहबसँग मैले अहिले पनि उहाँले नै जित्नुभयो, सुनिल प्रजापति, उहाँसँग मैले छलफल गरेको थिएँ। उहाँहरूले सामान्यतः मलाई गजब लागेको कुरा विद्यार्थीहरूले डिस्टिङ्सन ल्याएन भने किन ल्याएन भनेर अभिभावक र टिचरहरूसँग मिटिङ बस्छन् रे मेयर साहबहरू क्या होइन। जस्तो स्वास्थ्य चौकी होस् या त्यो पेरिफेरीमा भएको हस्पिटलमा सहज रूपमा स्वास्थ्य पाएन, स्वास्थ्य उपचार हुन सकेन भने किन हुन सकेन भने हस्पिटलको व्यवस्थापन र डाक्टर साहबहरूसँग बसेर छलफल गर्छन् रे होइन। तर हाम्रोमा त तपाईँले अघि नै भनिसक्नुभयो, म आइसकेँ वडामा अध्यक्ष भएर त्यो विद्यालय व्यवस्थापन किन चाहियो भन्ने खालको जुन खालको मानसिकता, जुन खालको चेतना छ नि, त्यसले साँच्चै नै हाम्रो स्थानीय जुन खालको सेवा थियो नि, स्थानीयले पाउनुपर्ने सेवा होइन, आज भक्तपुर उत्कृष्ट हुन सक्ने तर हाम्रै काठमाडौँको काठमाडौँ महानगरपालिका किन हुन नसक्ने भन्ने प्रश्न आउँछ नि होइन। अनि यही बेला मैले अर्को पनि प्रश्न उठ्छ होला जस्तो लाग्छ कि आज नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत अलिकता ठुलो सङ्ख्यामा सिट जित्ने पालिका जित्नेहरूले भक्तपुरसँग जसले नियामक पाले एउटा मात्रै पालिका अहिले जितेको छ त्यहाँबाट सिद्धान्त हुन्थ्यो होला नि राम्रो कुरा त होइन भन्ने पनि फेरि हामीसँग सिक्न सक्ने क्षमता पनि हामीले गुमाइसकेका छौँ। हेर्नुहोस् नेपाली राजनीतिमा म जान्दिनँ भन्न नहुने, म सिक्दैछु भन्न नहुने, राजनीतिक नेता त यस्तो देवत्व कि सारा कुरा जानेको, सबै त जान्दैन होला नि त। अब भक्तपुरले राम्रो गरेको छ भन्दा पनि यहाँ डर छ कि हामीले नराम्रो गरेका छौँ र भन्ला भने जस्तो। त्यसो भएको हुनाले हाम्रो राजनीतिमा 2-3टा कुराको मृत्यु भयो। एउटा उत्साहको मृत्यु कमजोर छ, एउटा तपाईँको जनपरिचालन ज्यादै कमजोर छ, अर्को सिकाइ ज्यादै कमजोर छ र अर्को तपाईँको हामीले सधैँ भनिरहेको ज्ञान निर्माणको आफ्नो प्रक्रिया हुन्छ। ज्ञान कहीँ आकाशबाट खस्ने होइन, सिद्धान्त विचार कहीँ आकाशबाट खस्ने हुन्छ होइन, त्यसको आफ्नो प्रक्रिया हुन्छ नलेजको। त्यो ज्ञान निर्माणको प्रक्रियाभन्दा राजनीतिक दलहरू अलि बाहिरै हुनुहुन्छ। यो वा त्यो होइन, सर्वश्रेष्ठ भयो, सर्वश्रेष्ठ। त्यसो भएको हुनाले हामीले संहिता आएपछि हाम्रो जुन अपेक्षा थियो संवैधानिक रूपमा ठिकै छ, यो जुन पोलिटिकल अरेन्जमेन्टका हिसाबले पनि यो साह्रै बेठिक छैन, यसलाई सपार्न पर्ने केही त छन्। बेठिक चाहिँ कहाँ भयो त भन्ने कुरा तर ठिक, तर परिणाम किन ठिक आएको छैन भन्दाखेरि त हाम्रो अभ्यासमा धेरै खराब छ। भनेपछि यो पोलिसी नीतिगत हाम्रो समस्या हो कि अभ्यासगत समस्या हो भनेर विश्लेषण गर्नु पर्यो हामी हाम्रो। तर अझ तपाईँलाई यहाँ विश्लेषण गर्न सहज हुन्छ होला होइन। हामी खास गरेर स्थानीय सरकारको होस् या मेयर होस्, उपमेयर होस्, वडाध्यक्ष होस् या सामान्यतः अहिले सदस्यसम्म पनि उठ्नेहरू जोसँग मनी छ, जोसँग मसल छ, त्यस्तो मान्छे मात्रै गएर फाइट गर्न सक्ने भयो, जसले एउटा भिजन क्रिएट गर्न सक्छ, जसले सधैँ जनताको सेवा गरिरहेको छ, त्यस्ता मान्छेहरू गएर चुनावमा उठ्न सक्ने, पहिलो त उठ्नै नसक्ने, उठिहाल्यो भने जित्न नसक्ने परिस्थिति बन्यो क्या।
त्यस कारणले भोलि परिणाम चाहिँ हामी रोप्दाखेरि काँडा रोप्ने अनि खोज्दा फल खोज्दा हामीसँग 3-4वटा समस्याहरू नेपालको राजनीतिमा बडो जब्बर भएर आए। एउटा तपाईँले मैले अहिले पनि भने र फेरि पनि दोहोऱ्याउँछु, कस्तो संस्थाका लागि कस्तो क्यारेक्टरको मान्छे, कुन इन्जोय गर्ने मान्छे, कस्तो नलेजको मान्छे भन्ने कहीँ खोजबिन भएन, जहाँ जो पनि फिट। र दोस्रो, पार्टीहरू धेरै यति गुटीय यति महागुटीय भयो, एउटा पार्टी हराउन अर्को पार्टी चाहिँदैन त्यहाँ आफ्नै पार्टी पर्याप्त छ। आफ्नो उम्मेदवार हराउनलाई अरू कोही चाहिँदैन आफ्नै उसकैको कमरेड हो कि जय नेपाल हो कि के हो कि उही तयार छ, त्यतै ठिक छ हराउनलाई। यति धेरै गुटीय भयो, गुटले पार्टीलाई फियर भन्न दिएन, पार्टीलाई पार्टी भन्नै दिएन। दोस्रो, तेस्रो, पार्टीभित्र जुन चिन्तन प्रणाली हो, पार्टीभित्र जुन बहस प्रणाली हो, पार्टीभित्र जुन एउटा बहस गर्ने, वैचारिक चिन्तन गर्ने, ज्ञान निर्माणको प्रक्रियामा सारा सदस्यहरूलाई होम्ने, सारा सदस्यहरू पार्टीका नेता उपल्लो नेता मात्रै होइन, सारा सदस्य पूर्व मेची महाकालीका मान्छेहरू एउटा प्रशिक्षणमा पुग्ने, त्यो प्रक्रिया हरायो। र अर्को प्रक्रिया तपाईँको जो चाहिँ बडो दुर्भाग्यको प्रक्रिया हो, हेर्नुहोस्, जनताप्रति उत्तरदायी भावना, पारदर्शी भावना त सकियो नि। एउटा राजनीतिक नेता सबभन्दा धेरै डराउनु पर्ने जनतासँग हो, एउटा राजनीतिक कार्यकर्ता सबभन्दा धेरै डर मान्नुपर्ने, जवाफदेही हुनुपर्ने, उत्तरदायी हुनुपर्ने जनतासँग हो। तर उसलाई आफ्नो उपल्लो कमिटी रिजाए पुग्यो, उपल्लो कमिटी रिजाइदिए पुग्यो, उपल्लो कमिटीलाई मिलाइदिए पुग्यो, दाई कमरेड को हो मिलाइदिए पुग्यो। जनतालाई इग्नोर गर्ने, मैले 3-4वटा कुरा भने, अन्तिममा म तपाईँलाई यो बडो दुर्भाग्य हो, जनतालाई इग्नोर गरेर पोलिटिक्स गर्न जे खोजिया छ यो बडो अस्थिरो छ। तर यसले तपाईँले जुन भनिरहनु भएको र हामीले जुन बुझिरहेको जुन खालको एउटा संहिताको मर्म र स्थानीय सरकारको जुन भावना छ होइन, एउटा मर्म छ, त्यो अनुसारले हेर्ने हो भने स्थानीय सरकारले जनतामा जुन खालको सेवा डेलिभर गर्नुपर्थ्यो, जुन जनतामा जुन खालको नैराश्यतालाई कम गर्दै जानुपर्थ्यो, जनता र एउटा सरकार बिचको वास्तवमा सरकारले जनताको साँच्चै सेवाको है भन्ने खालको जुन खालको भावना जुन छैन भनेर जुन यहाँले विश्लेषण गरिरहनु भएको छ नि, त्यो गर्न नसक्दा त यो सिस्टमै फेलियर हुने दिशामा जान्छ। अब हेर्नुहोस्, हामी सिस्टम फेल भयो भने हामीसँग के छ र, हामीले कति सिस्टम फेर्ने, कति फेर्ने, हाम्रै पालामा धेरै फेरिसक्यौँ। हामी सिस्टमलाई म्याच्योर बनाउने, सिस्टमलाई परिपक्व बनाउने, सिस्टमलाई जवाफदेही बनाउने, सिस्टमलाई अलिकति जनताप्रति उत्तरदायी बनाउने हो। अब यो सिस्टम पनि फेल भयो भने नेपालमा के हुन्छ, यहाँभन्दा राम्रो सिस्टम आउँछ म भन्न सक्दिनँ। म राजनैतिक प्रणालीका हिसाबले कन्भिन्स छु। ल हेर्नुहोस् है, मेरो कुरा फेरि, मेरा असन्तुष्टिहरू यत्र व्यापक छन्, तर म राजनैतिक प्रणालीका हिसाबले सन्तुष्टै छु। तर हामीले त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई म्याच्योर बनाउने, त्यसलाई जनताप्रति उत्तरदायी बनाउने कुरामा हामीले छलफल गरेनौँ। हामीले 5 वर्षै पनि स्थानीय सरकारको समीक्षा कहाँ गऱ्यौँ? 5 वर्ष स्थानीय सरकारले के गर्न सक्यो, के गर्न सकेन भनेर राजनीतिक दलहरूले, सङ्घीय सरकारले गर्नु पर्दैन। मैले त्यो कतै गरे थाहा पाएको छैन, मैले नथाहा पाइकन गर्नुभयो भने अर्को कुरा हो, मैले गरे अब थाहा पाउँथेँ होला भन्ने लाग्छ। भनेपछि त्यो प्रकारले हामी गइराखेका छौँ। र मलाई अहिले लागेको चाहिँ कसरी यो परिपक्व बनाउने दिशातिर, जनताप्रति उत्तरदायी बनाउने दिशातिर कहिले जाला, कसरी लैजाने हो भन्ने चाहिँ अहिलेको प्रश्न हो जस्तो लाग्छ। तर सामान्यतः हेर्ने हो भने स्थानीय सरकारको मेयर होस् या अध्यक्षहरू होस्, सामान्यतः हेर्ने हो भने बैठकभन्दा बाहेक उनीहरूले जनताको घर दैलोमा फेरि गएर सल्लाह गर्ने, छलफल गर्ने समय नै पाउँदैन जस्तो देख्छु कि मैले। यसो पहिलाको हिसाबले हेर्ने हो भने काठमाडौँमा बोलाएको छ, प्रदेशमा बोलाएको छ, सदरमुकाममा बोलाएको छ, यस्ता गोष्ठी सेमिनारकै यति धेरै भइरहेको देख्छु कि। तर तपाईँ भन्नुहुन्छ के विषयमा छलफल भयो होला भन्ने चाहिँ फेरि मेजर कुरा हो। होइन, यो गोष्ठी सेमिनार एजेन्डा नमिलेपछि हुँदैन क्या। गोष्ठी हुनु र एजेन्डा मिल्नु त फरक कुरा हो। त्यसो भएको हुनाले अब हेर्नुहोस्, धेरै गोष्ठी गरेर धेरै केही गरेर पनि अर्थ छैन। गाउँपालिकालाई, गाउँपालिकाका प्रतिनिधिहरूलाई, प्रदेशका प्रतिनिधिहरूलाई जनताप्रति उत्तरदायी बनाउने मेकानिजम, जनताप्रति जवाफदेही बनाउने मेकानिजम, जनताप्रति पारदर्शी बनाउने मेकानिजम हामीले विकास गर्दै जानुपर्छ। त्यो गरियो भने होला। तर अहिले मेरो प्रश्न चाहिँ कहाँनिर भने, कहाँनिर यो प्रक्रिया सुरु हुने होला, यो परिपक्व बनाउने, त्यो चाहिँ मलाई पनि चिन्तैकै विषय छ। यो साँच्चै भन्नु भने जनताप्रति भनौँ न जनउत्तरदायी सरकार नभएको कारण होइन, नेता नभएको कारण अहिले यसो हेर्दाखेरि नि जहाँ पहिला जुन पार्टीका थिए नि, जितेका थिए नि, ती पार्टीका ती मान्छेहरू अधिकांश ठाउँमा हारेका पनि छन् है। त्यो कारण हो, हारेका पनि छन्। र तपाईँले हेर्नुहोस्, धेरै ठाउँमा पुरानो उम्मेदवारहरूले हारे। त्योबाट सिक्नु पर्दैन हामीले? किन हारेका छन् त भन्दा जनताको भावना समेट्न नसकेर हारेका छन् भन्ने कुरा हामीले बुझ्नु पर्दैन अब राजनीतिमा?
काठमाडौँमा चाहिँ नि किन एमाले लिड त्यत्रो चाहिँ भारी बहुमत पाएको ठाउँमा अहिले बालेन आइपुगे। यो पहिल्यै काठमाडौँमा अलिकति जनताले ज्वरो आउँदाखेरि चाहिँ एउटा शरीरले अघिल्लो दिन इन्डिकेटर दिन्छ, अलि असिलो हुन्छ नि। रन्जु दर्शनाले पहिले इन्डिकेटर दिइसकेकी थिइन् ल है अलिकति काठमाडौँका जनता असन्तुष्ट छन् भन्ने। तर त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने उम्मेदवार त अहिले मिलेन, यो वा त्यो दलको होइन। भने भनौँ न एमालेकै जुन सुनिता डङ्गोल उठाछन् त्यसमा मतान्तर फेरि हेर्ने हो नि त। उसले त राम्रै ल्याइरहेछन्। अब जनता त्यति ऊ पनि छैन नि त काठमाडौँका। अब केशव स्थापित हेर्नुहोस्, अब जमानामा राम्रो गरे कि गरेनन् कि, कहाँ डुले कति डुले के गरे, लोकतान्त्रिक आन्दोलनमा ऊ कहाँ थिए भन्ने कुरालाई ख्यालै नगरिकन दल नेतालाई के लाग्छ भने टक्क मैले उठाइदिएपछि जनताको काम चाहिँ आउने लाइनमा लाएर भोट हालेर छाप लाउने भन्नुहुन्छ। अहिले पनि यो दोहोरिएकाले हारिरहेछन्। नयाँले जितिया छन्, बरु नयाँ ठाउँमा कोही आइरहेछ भने जनता अब अधिकतमभन्दा अधिकतम विकल्प खोजिरहेछ भन्ने देखियो होइन। जनताले राजनैतिक प्रणालीका हिसाबले भन्दा पनि राजनैतिक व्यक्तिको हिसाबले, नेतृत्वका हिसाबले जनताले चोइस गरिरहेछ। तर स्थानीय हिसाबले हेर्ने हो भने जस्तो यहाँ बालेन शाह होइन, धरानमा हर्क साङपाङ, जस्तो तपाईँको धनगढीमा चाहिँ गोपी लगायतका मान्छेहरूको स्वतन्त्र नेपालको थोरै ठाउँमा यो देखियो, खास गरी काठमाडौँमा देखियो, धरानमा देखियो। यो कुनै यसले पनि धेरै पारा लाउँदैन। हेर्नुहोस् है, फेरि म उहाँले जित्नुहुन्छ, उहाँले जितेकोमा म बडा हर्षित छु। बालेन शाहले जितेकोमा मलाई केही छैन, बडा राम्रो छ, एउटा युवाले जित्नुभयो। तर के हो भने हामीले सिक्नुपर्ने के हो भने कि अब बालेन शाहले जिते पनि हाम्रो राज्य यन्त्रका पाटपुर्जा यिनै हुन्, कति काम गर्न सक्नु होला। अब यही हो नगरपालिकाको ब्युरोक्रेसी, यही हो नगरपालिकाको चाहिँ खरिद प्रक्रिया, यही हो नगरपालिकाको वर्किङ अप्रोच त यही हो। उहाँले आएर जितेर कति पुरै आमूल परिवर्तन त गर्न सक्नुहुन्न होला भनेपछि हामीले अब कस्तो व्यक्ति खोज्यो र कस्तो पद्धति खोज्योतिर जानु पर्यो। अब राजनीतिले मतदाताले कस्तो व्यक्ति खोजिरहेछन् र कस्तो पद्धति खोजिरहेछन् मा जानु पर्यो। तपाईँले अघि भन्दै आउनुभएको जस्तो व्यक्ति चयन, उम्मेदवार चयनको त्यहाँ जानु पर्यो। र अलिकति यो हाम्रो स्थानीय सरकारलाई नन ब्युरोक्रेटिक कर्मचारी तन्त्रीय बनाउने होइन। स्थानीय सरकारकोमा त जनता जाम हुनु पर्यो। आज काम नभएको दिन मेरो गाउँपालिका जान्छु भन्ने हो स्थानीय मान्छे किसानले। सकेसम्म किसानलाई गाउँपालिका जान पर्यो भने गाउँपालिकामा हुने हेलाले किसान रोएर फर्किन्छन्, ज्वरो आउँछ किसानलाई। फुर्सदका दिन चौतारामा बस्न साटो म मेरो पालिकामा जान्छु, ओहो मेरो पालिका रमाइलो छ, त्यहाँ कति कायदा छ कुरा, मेरा दुःख सुनिन्छ, त्यहाँ वडा अध्यक्ष मेरै छन्, गाउँपालिकाका अध्यक्ष मेरै छन्, आहा भन्ने बनाउन सकिँदैन हामीले। अब हाम्रो बाटो त्यता हुनु पर्यो भन्ने हो मेरो अहिलेको तर्क चाहिँ। तर एउटा हिसाबले हेर्यो भने यो जुन स्वतन्त्र उम्मेदवारलाई जसरी एउटा होइन भोट एकदम क्रस भएर गइरहेछ नि, यसले फेरि दलहरूप्रतिको कतै वितृष्णा, दलहरूप्रतिको विकर्षण हो कि दलहरूप्रतिको विकर्षण नभए त स्वतन्त्रहरूको यति आउँदैन। दलहरूको विकर्षण हो। तर नेपालभरि ओभरअल हेर्ने हो भने दलैहरू हाबी छन्, कति ठाउँमा छन्। र अब यो दलहरू भन्दा बाहिरबाट धेरै आयो भन्ने हल्ला गरिरहेछ, त्यो वास्तवमा धेरै होइन, कति छन् र दल। तर एउटा फेरि तपाईँले भन्नुभयो सङ्केत हो, सङ्केत हो। र तपाईँले बुझ्नुपर्ने कुरा के हो भने नेपाली समाज यति दलीयकरण भएको समाज हो कि हेर्नुहोस्, हाम्रो समाज राजनैतिकरण भएको समाज होइन। राजनैतिकरण भनेको के हो भन्नाले समुदायले आफ्नो स्वार्थ हेर्छ। राजनीतिकरण भयो भने आफ्नो नाफाघाटा हेर्छ समूहले। ओहो यसले मेरो स्कुललाई के गर्ला, यसले मेरो स्वास्थ्य चौकीलाई के गर्ला, यसलाई जिताइयो भने मेरो वन व्यवस्थापन के होला, यसले जित्यो भने हार्यो भने भनेर उसले आफ्नो स्वार्थसँग जोडेर हुन्छ। दलीयकरण भएको समाजले स्वार्थ बडा ठिक छ, मेरो दलले भन्यो मैले अब ज्यान दिनुपर्छ भन्ने टाइपको। हामीले 48 सालपछि खास गरी नेपालको समाजलाई राजनीतिकरण गर्ने दिशामा लागेनौँ, हामी दलीयकरण गर्ने दिशामा लाग्यौँ। र दलीयकरणभित्र फेरि गुटिए अर्को छ, फेरि गुटियाकरणभित्र एउटै पार्टीको नेताका 5 वटा गुट, तिनका फेरि सासाना गुट, यो त छोइसाध्यै भनिसाध्यै छैन, हामीले बुझिसाध्दैको। त्यसो भएको हुनाले यो जो बाहिर स्वतन्त्र धरानमा जे भयो, काठमाडौँमा जे भयो, यो ठुलै कुरा हो। किनभने यति दलीयकरण भएको समाजमा यतिको चाहिँ मत आउनु उहाँहरूको यो ठुलो कुरा हो। तर के हो भने मूल प्रश्न यो समाजलाई दलीयकरणबाट समाजलाई राजनीतिकरण गर्ने एक्टरको मूल प्रश्न थियो। तर त्यो सँगसँगै अर्को प्रश्न पनि उठ्छ। सामान्यतः के हो भने दलले मैले जो उम्मेदवार दिने भन्ने भन्दा पनि सामान्यतः अहिले मैले देखेको जस्तो भारतको कुरामा पनि दलीय भन्दा पनि स्वतन्त्र ढङ्गले व्यक्तिगत चुनावमा उठेर आउने जुन खालको ऊ छ नि, त्यो खालको डिमान्ड हुँदै गयो कि यो यदि दलहरू आफू अलिकति पनि रूपान्तरण नहुने हो भने, यदि दलहरूले आफ्नो सरकार सञ्चालन गर्ने पद्धतिमा अलिकति पनि फेरबदल नगर्ने हो भने, एक खालको दलीय तानाशाहीलाई दलहरूले मात्र आत्मसात गरिरहने हो भने यो परिस्थिति राम्रो छैन। आज स्वतन्त्र त 25 जनाले चाहिँ पालिका जितिसके हो, यो परिस्थिति राम्रो छैन। दलहरू
यो सिकेर दलहरू रूपान्तरण हुनु पर्यो नि त। अब दलहरूले उम्मेदवार चयन प्रक्रियामा रूपान्तरण हुनु पर्यो, उम्मेदवार छनौटमा हुनु पर्यो, निर्णय प्रक्रियामा हुनु पर्यो। म त बुझ्दिनँ सङ्घमा कसले कहाँ गर्ने हो, हामीले सङ्घीयता ल्याएको छ, महानगरको उम्मेदवार कसले तोक्ने हो, उपमहानगरको उम्मेदवार कसले तोक्ने हो, कहाँ तोक्ने हो, यो सङ्घीयता हो कि यो केन्द्रीयता हो कि, यो बडो भद्रगोल छ। हुन्छ, यहाँले समय दिनुभयो, अत्यन्त राम्रो विश्लेषण गरिदिनु भयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक तथा लेखक सुमत घिमिरेसँग, विशेष गरेर स्थानीय सरकार सञ्चालन, स्थानीय सरकार प्रतिको अपेक्षा लगायतका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।